ल हेरौँ के भन्दाखेरि डेभलपमेन्टल बायोलोजी क्लास 12 को डेभलपमेन्टल बायोलोजीमा पनि दुईटा सब डिभिजनमा डिभाइड गरेको छ। एउटा भनेको ग्यामेटोजेनेसिस, अर्को भनेको डेभलपमेन्ट अफ इम्ब्रियो कि डेभलपमेन्ट अफ फ्रग के छ जे पनि डेभलपमेन्ट अफ इम्ब्रियो जस्तो लाग्छ मलाई कि हैन। अहिले हेर्दै जाउँ, हेर्दै गएपछि त्यो पनि आइहाल्छ हैन। अहिले चाहिँ ग्यामेटोजेनेसिसबाट थालेँ मैले हैन। सबसे पहिली के भन्छ यो पोर्सन चाहिँ जसलाई यति के भन्छ उ त छ कि मलाई बेसिक टर्महरू सबै आउँछ, म डाइरेक्ट ग्यामेटोजेनेसिस बुझाउँदा बुझ्न सक्छु, त्यसलाई स्किप गरे हुन्छ। नत्र जसलाई लाग्छ के भन्छ यो ग्यामेटोजेनेसिसले पुरै टाउको धोइ गरेको छ, यो ग्यामेटोजेनेसिस र अर्को दुईटा त्यो डेभलपमेन्ट बायोलोजीले पुरै टाउको धोइ गरेको छ, जसलाई बेसिक टर्महरूदेखि नै बुझ्नु छ, सब पुरै डिटेलमै बुझ्नु छ। एकदम डिटेल त हैन, तर जे नि अन्डरस्ट्यान्डिङको लागि पुरै मजाले नै बुझ्नु छ भने यो हेरेरै अगाडि बढ्नु हैन। हेरौँ यो पोर्सन स्किप गरेको हुन्छ भनेको थियो नि, यो पुरै हैन, भिडियो स्किप हैन, यो पोर्सन चाहिँ स्किप गरेको हुन्छ। यो इन्ट्रोडक्सन, यो टर्मिनोलोजीको इन्ट्रोडक्सन। सबसे पहिली ग्यामेटोजेनेसिस भनेको ग्यामेट फर्मेसन नत्र ग्यामेट प्रोडक्सनको प्रोसेस हो। त्यसमा पनि स्पर्माटोजेनेसिस हुन्छ र ओजेनेसिस हुन्छ, दुई टाइप्सको। स्पर्माटोजेनेसिस स्पर्म फर्मेसन र ओजेनेसिस एग फर्मेसन। यो चाहिँ एनिमलहरूको कुरा गर्दैछु। प्लान्टमा अर्को के हुन्छ त्यो यहाँ कुरै गर्दिनँ म। एनिमलमा ग्यामेटोजेनेसिसमा स्पर्माटोजेनेसिस र ओजेनेसिस हुन्छ। त्यसमध्ये स्पर्म फर्मेसनलाई स्पर्माटोजेनेसिस भनौँ, एग फर्मेसनलाई ओजेनेसिस भनौँ। अब अझै ब्रेकडाउन गरौँ यो टर्महरूलाई। जेनेसिस भनेको ओरिजिन नत्र इभोल्युसन नत्र फर्मेसन नत्र जेनेरेसन, त्यही प्रोडक्सन जेनेरेसन फर्मेसन हैन। फर्मेसन यानि ग्यामेटो भन्नाले यहाँ ग्यामेटलाई डिनोट गरेको स्पर्म र ओभालाई, अनि स्पर्माटो भन्नाले स्पर्म, ओ भन्नाले एग, यतिलाई डिनोट गरेको। अब यहाँ ओजेनेसिस एग फर्मेसन, स्पर्माटोजेनेसिस स्पर्म फर्मेसन, ग्यामेटोजेनेसिस ग्यामेट फर्मेसन हो। त्यही भएको। अब डेफिनेसन के हो त टर्महरूको? डेफिनेसन पनि कहीँ सोध्न सक्छ, नत्र लेख्दै राम्रो हैन। ग्यामेटोजेनेसिस इज द प्रोसेस अफ फर्मेसन अफ ग्यामेट्स। स्पर्माटोजेनेसिस इज द ग्यामेटोजेनेसिस फर द प्रोडक्सन अफ मेल ग्यामेट्स अर स्पर्माटोजोआ, नत्र यसलाई भन्दा मिलो इज द प्रोसेस अफ फर्मेसन अफ मेल ग्यामेट्स अर स्पर्माटोजोआ अर स्पर्म। स्पर्माटोजोआ भन्नु, स्पर्म भन्नु, त्यो सबै कुराको बारेमा अहिले त्यो पनि कुरा गर्छु म, त्यो डिफ्रेन्स के छ के हैन। अब जाउँ ओजेनेसिसको डेफिनेसनमा। ग्यामेटोजेनेसिस इट इज द ग्यामेटोजेनेसिस फर एग अर ओवा प्रोडक्सन, नत्र यसलाई भन्न मिलो इट इज द प्रोसेस अफ फर्मेसन अर प्रोसेस अफ प्रोडक्सन अफ एग्स इन फिमेल हैन। अब यो कहाँ अकर गर्छ? सिधा कुरो एनिमललाई भन्दैछु म। यहाँ प्लान्टको कुरा यस्तो प्लान्टमा फरक हुन्छ होइन, म यहाँ एनिमलकै कुरा गर्छु। त्यसमा पनि स्पेसिफिकली भइसके फ्रगसँगै रिलेटेड भन्न खोजेको, किनकि डेभलपमेन्ट हामीलाई फ्रगकै दिएको छ। मेनली फ्रगसँग रिलेट गर्न खोज्छु। कुनै कुरा चाहिँ यहाँ रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड आउँछ, त्यो पनि हेल्प हुन्छ भनेर, रिप्रोडक्टिभ सिस्टमलाई पनि हेल्प हुन्छ भनेर यहाँ थोरै बेसिक कुराहरू त्यसको पनि गरेको छु हैन। इट टेक्स प्लेस इन गोनाड्स। अब गोनाड्स पनि दुई टाइपको हुन्छ, एउटा टेस्टिस मेलमा, ओभरिज फिमेलमा। अब थोरै हेरौँ। टेस्टिस टिआइएस छ भने सिङ्गुलर, टिएस छ भने प्लुरल, अनि टेस्टिकल भनेको सिङ्गुलर, टेस्टिकल्स भनेको प्लुरल, ओभरी भनेको सिङ्गुलर, ओभरिज भनेको प्लुरल। यो टर्मिनोलोजीले हल्का दिमाग यसो झुकाइदिन सक्छ। कहीँ यो लेखेको हुन्छ टेस्टिस, कहीँ यो स्पेलिङ लेखेको हुन्छ, कुन राइट हो भनेर हुन्छ, कहीँ ओभरी कहीँ ओभर ओभरिज झुकिँदैन हैन। सिङ्गुलर प्लुरल थाहा भइहाल्छ, तर टेस्टिस यो हो कि यो सिङ्गुलर हो यो प्लुरल हो। वाटर गोनाड्स छ हेरौँ। गोनाड्स के हो? म सबै बेसिक टर्मदेखि लिएर जाँदैछु हैन। वाटर गोनाड्स आर द्याट दे आर द ग्ल्यान्ड्स द्याट प्रोड्युस हर्मोन्स द्याट आर इन्भल्भ इन रिप्रोडक्सन एन्ड अदर फङ्सन अफ द बडी। यसले चाहिँ हर्मोन प्रोडक्सन गर्छ। गोनाडोट्रोपिन रिलिजिङ हर्मोनले गोनाडलाई स्टिमुलेट गर्छ, अनि यसले चाहिँ डिफ्रेन्ट टाइपको हर्मोन प्रोडक्सन गर्छ, जुनले चाहिँ रिप्रोडक्सन र डिफ्रेन्ट बडी फङ्सनमा हेल्प गर्छ। यो एउटा के कस्तो भन्दाखेरि इट इज हेट्रोक्राइन ग्ल्यान्ड। हेट्रोक्राइन भन्नाले बोथ इन्डोक्राइन र एक्सोक्राइन दुईटै मिक्स भएको ग्ल्यान्ड हो। अनि इन्डोक्राइन फङ्सन के हो यसको भन्दाखेरि इन्डोक्राइन फङ्सन भनेको यसको इट प्रोड्युसेस हर्मोन्स लाइक टेस्टोस्टेरोन, एस्ट्रोजेन, प्रोजेस्टेरोन। टेस्टोस्टेरोन टेस्टिसले प्रोड्युस गर्छ, एस्ट्रोजेन प्रोजेस्टेरोन चाहिँ ओभरिजले प्रोड्युस गर्छ भन्नु यहाँ ब्र्याकेटमा दिएको भनेको। एक्सोक्राइन फङ्सन के हो भन्दाखेरि इट प्रोड्युसेस एन्ड रिलिजेस रिप्रोडक्टिभ सेल्स थ्रु डक्ट्स। यहाँ डक्ट्सले गर्दाखेरि अलिक हुन्छ नि, एक्सोक्राइन आर डक्ट कन्टेन्ट डक्ट, वेयर इन्डोक्राइन आर डक्टलेस ग्ल्यान्ड हो। त्यो डक्टको थ्रुबाट स्पर्म र एग प्रोड्युस गर्ने, स्पर्मको के भन्छ डक्टको थ्रुबाट स्पर्म र एग रिलिज प्रोडक्सन र रिलिज गर्ने भएकाले गर्दाखेरि एक्सोक्राइन फङ्सन यसको यो हो, स्पर्म र एग रिलिज गर्ने। यो त्यति सोधिन्छ राख्दैन, तर अनि बेसिक इन्फर्मेसनको लागि जानिराख्नु। अब टेस्टिस के हो भन्दाखेरि इट इज अ मेल गोनाड्स अनि इट इज लोकेटेड विथिन द स्क्रोटम। स्क्रोटममा लोकेटेड छ, त्यो पाउच लाइक स्क्रोटम हुन्छ नि जुन त्यो पेनिसको तल हो, त्यहाँ लोकेटेड छ। अनि इट इज स्क्रोटम इज अ पाउच लाइक स्ट्रक्चर मेड अफ स्किन सिचुएटेड आउटसाइड द बडी ह्याङ्गिङ बिलो द पेनिस। अब आउटसाइड किन भन्ने यहाँ एउटा कुरा इम्पोर्टेन्ट कुरा छ। यसको रिजन छ आउटसाइड किन त बडीभित्रै, स्टमकभित्रै, एब्डोमेनभित्रै किन राखिएन भन्दाखेरि इट लाइज स्क्रोटम लाइज आउटसाइड द बडी बिकज टेस्टिकल्स निड टु बी कुलर बाई 2 to 3 डिग्री सेल्सियस देन द बडी टेम्परेचर टु प्रोड्युस स्पर्म प्रोडक्सनको लागि फेभरेबल टेम्परेचर चाहिँ बडी टेम्परेचर 2 to 3 डिग्री सेल्सियस बिलो हुन्छ अरे क्या। बडी टेम्परेचर 24 छ भने के भन्छ स्पर्म प्रोडक्टको लागि मैले इक्जाम्पल मात्रै दिएको है। बडी टेम्परेचर 24 छ भने त्यो के भन्छ टेस्टिसको ले स्पर्म प्रोडक्सनको लागि अझै 2-3 डिग्री कम, जस्तै 21-22 तिर हुनु पर्यो टेम्परेचर स्पर्म प्रोडक्सनको लागि। त्यही भएर त्यो चाहिँ बडीको बाहिर अलिकति कम टेम्परेचर मेन्टेन होस् भनेर त्यहाँ बाहिर लोकेटेड छ। अब हेरौँ ओभरिज के हो? अब
It is the female gonads which is located in the lower abdomen भन्नाले पेट भन्नाले चाहिँ लोवर एब्डोमेन मुनितिर पेट अलिक तल्लो पेटतिर हैन अनि स्पेसिफिकली विदिन द पेल्भिस भनेको के भन्दाखेरि इट इज द एरिया बिट्विन हिप द्याट इज कमर त्यो के भन्छ हाम्रो कमर र कमर र हड्डी बिचमा जुन स्पेस हुन्छ थोरै त्यो पेल्भिस रिजनमा pelvic region लोकेटेड हुन्छ one on each side of the uterus near the end of fallopian tubes fallopian tube भनेको पनि रिप्रोडक्टिभ सिस्टम कै पार्ट हो फिमेल रिप्रोडक्टिभ सिस्टम कै पार्ट हो हैन अनि त्यो fallopian tube को एन्ड तिर लोकेटेड हुन्छ के भन्छ on each side of uterus त्यस्तो टी शेप एउटा यस्तो के भन्छ ट्युब हुन्छ युटेरस हैन त्यहाँ चाहिँ अब त्यसको एन्ड तिर हुन्छ रे एक साइड एउटा युटेरस एक साइड एउटा अर्को साइड अर्को हैन अब यसको बारेमा डिटेल चाहिँ रिप्रोडक्टिभ सिस्टम पढ्नुपर्ने हो यो चाहिँ यहाँ बेसिक टर्मिनोलोजीको लागि मात्रै हो किनकि यहाँ बिचमा आइरहेको छ टर्मिनोलोजी अब यो के हो भन्नुभन्दा सुरुमै डिस्क्राइब गरेर जाँदाखेरि बुझेर जाँदाखेरि उता पढ्न पनि सजिलो हुन्छ त्यही भएर अनि डिटेल एक्सप्लेनेसन अफ द इन्टायर रिप्रोडक्टिभ सिस्टम इज अ पोर्सन अफ रिप्रोडक्टिभ सिस्टम द्याट इज ह्युमन सिस्टमको पोर्सन हो सो विल ओन्ली कभर द बेसिक्स अफ इट हियर थ्याङ्क यू अब हेरौँ यहाँ के छ बिफोर द्याट 7 to 8 पेजेस फरवर्ड टर्न गर्नु अरे र के छ मलाई थाहा छ तर हेरौँ अब हेरौँ प्राइमोर्डियल र प्राइमरी जर्म सेल भन्ने एउटा टर्म आउँछ जहाँ प्राइमरी नत्र प्राइमोर्डियल जर्म सेल नत्र ग्यामेटोगोनिया भन्ने टर्म छ यो के हो भन्ने कुरा अब थाहा हुँदैन त्यही भएर टर्म आउँछ टर्म हल्लु रटिदियो रट्टामार सक्यो त्यही भएर यो बुझेर गएपछि त्यहाँ पनि सही हुन्छ प्राइमोर्डियल नत्र प्राइमरी जर्म सेल भनेको नत्र ग्यामेटोगोनिया भनेको इट द प्रिकर्सर फर ग्यामेट फर्मेसन भन्नाले जस्तै यो चाहिँ फाउन्डेसन प्रोभाइड गर्छ यसले चाहिँ इट इज डिप्लोइड जर्म सेलबाट यो डिभाइड भएर स्पर्मेटोगोनिया र ओगोनिया बन्छन् हैन जर्म सेल डिभाइड भएर ग्यामेटोगोनिया भन्ने हो तर कहीँ चाहिँ ग्यामेटोगोनियालाई जर्म सेल चाहिँ उस्तै भनेको छ तर हुन चाहिँ के हुन्छ भन्दाखेरि प्राइमोर्डियल नत्र प्राइमरी जर्म सेल चाहिँ माइटोटिक डिभिजन भन्नाले माइटोसिस भएर ग्यामेटोगोनियामा फर्म हुन्छन् अनि ग्यामेटोगोनियाबाट चाहिँ डिफ्रेन्सिएट हुँदै के हुन्छ भन्दाखेरि त्यो ग्यामेटहरू फर्म हुने हो ग्यामेट्सहरू फर्म हुने हो त्यही भएर यसले के गर्यो यसले फाउन्डेसन बेस यसले प्रिकर्सरको काम गर्यो यसले त्यहाँबाट स्टार्ट हुने काम गर्यो क्या के भन्छ यो ग्यामेट फर्मेसन चाहिँ यिनीहरूले यिनीहरूले त्यो के भन्छ आगो बालेर छस्स माचिसले आगो बालेर भन्छ नि हो त्यो स्टार्टिङ त्यो इनिसिएट गर्ने काम चाहिँ यिनीहरूबाट हुने भयो यिनीहरू भनेको त्यो प्राइमोर्डियल नत्र प्राइमरी भनेर फर्स्ट हुन्छ नि हो त्यही अनि त्यसरी प्रिकर्सर भन्नाले के भन्दाखेरि यसले चाहिँ फाउन्डेसन प्रोभाइड गर्यो योबाट स्टार्ट हुने भयो त्यही भएर यसलाई प्रिकर्सर फर ग्यामेट फर्मेसनको लागि बेसिस अगाडिको कुरा सबसे फर्स्ट स्टेप भने जस्तै हो हैन अनि डिप्लोइड जर्म सेल यिनीहरू चाहिँ डिप्लोइड हुन्छ भन्नाले 2n नम्बर अफ क्रोमोजोम हुन्छ हैन त्यो याद राख्नु पर्यो अनि इमेच्योर फर्म अफ जर्म सेल्स एन्ड इमेच्योर अनडिफ्रेन्शिएटेड फर्म अफ जर्म सेल यिनीहरू के हो भन्दाखेरि यिनीहरू चाहिँ इमेच्योर र डिफ्रेन्शिएट नभइसकेको जर्म सेलहरू हुन् अब इट इज प्रेजेन्ट इन द प्राइमरी सेक्स अर्गन भन्नाले गोनाड्स जुन चाहिँ मेलमा टेस्टिस र फिमेलमा ओभरिज हो हैन अनि दे डिफ्रेन्सिएट इन्टु ग्यामेट्स द्याट इज स्पर्म एन्ड ओभा अब यो कुरा अहिले एकछिनमा आउँछ ए मुनिको बेस यो चाहिँ किनकि सहिलो हुन्छ फेरि त्यसरी नै बुझ्दा सहिलो हुन्छ अब भर्खरै भने ग्यामेट्स भन्ने टर्म आयो ग्यामेट्स के हो फेरि किनकि सबै टर्म नबुझिकन त्यहाँ पछाडि एकैचोटि स्पर्माटोजेनेसिस ओजेनेसिस गयो भने केही दिमाग केही घुस्दैन केही बुझिँदैन भने यसरी जाँदा चाहिँ एकचोटि केही न केही बुझिन्छ भन्ने तरिकाले मैले भनेको ग्यामेट्स के हो ग्यामेट्स दुई टाइपको हुन्छ मेल र फिमेल ग्यामेट अनि फेरि म एनिमलकै कुरा गर्दैछु यहाँ प्लान्टमा पोलेन त्यसपछि एग ओभ्युम के हुन्छ त्यो होइन ओभ्युल ओभम त्यो सबै होइन म यहाँ मेल एनिमल्सको कुरा गर्दैछु मेन त्यसमाथि पनि भरिसक्कै रिलेटेड चाहिँ फ्रकसँग गर्न खोज्दैछु यहाँ ग्यामेट्स दुई टाइपको हुन्छन् मेल र फिमेल ग्यामेट मेलमा परो स्पर्म र फिमेलमा परो ओभा नत्र एग अनि वाटर ग्यामेट्स हुन चाहिँ के हो भन्दा इट इज अ रिप्रोडक्टिभ सेल यो एउटा एक टाइपको सेलै हो इट इज रिप्रोडक्टिभ सेल अफ एन एनिमल अर प्लान्ट अनि इन एनिमल्स मेल ग्यामेट इज स्पर्म वेयरएज फिमेल ग्यामेट इज ओभा अर एग दे आर द हेप्लोइड सेल भन्नाले 2n होइन यसमा n नम्बर अफ क्रोमोजोम कन्टेन गर्छन् हैन दे कन्टेन n नम्बर अफ क्रोमोजोम द्याट इज ओन्ली वान सेट अफ क्रोमोजोम डिप्लोइड सेट हुन्छ नि त हाम्रो के भन्छ लिभिङ अर्गानिजमहरुको जस्तो डिप्लोइड सेट मध्ये 2n नम्बर अफ क्रोमोजोम भन्नाले दुईटा सेटलाई जनायो भनेपछि त्यसको हाफ कति हुन्छ 2n को हाफ अनि n ओन्ली वान सेट अफ क्रोमोजोम चाहिँ यसमा कन्टेन हुन्छ नि यो के भन्छ ग्यामेट्सहरुमा अनि द फ्यूज टुगेदर टु फर्म डिप्लोइड जाइगोट ड्युरिङ फर्टिलाइजेसन यो यिनीहरू फ्यूज भएर चाहिँ यो स्पर्म र ओभा फ्यूज भएर चाहिँ के भन्छ भन्दा जाइगोट फर्म गर्छन् फर्टिलाइजेसनको बेला अनि जाइगोट के हुन्छ जाइगोट डेभलप्स इन्टु एन एम्ब्रियो व्हिच इज गिव्स राइज टु एन अर्गानिजम दैट इज जनरली मल्टिसेलुलर सेक्सुअल रिप्रोडक्सन अब जाइगोट डिवाइड हुँदै गयो भने हेर्नु जाइगोट सिंगल डिप्लोइड सेल भन्छ अब त्यो डिवाइड एकचोटि पनि डिवाइड भयो भने सिंग के भन्छ युनिसेलुलरबाट त मल्टी त भयो नि त एउटा दुईटा भयो भने नि मल्टिसेलुलर हैन मल्टिसेलुलर अर्गानिजममा डेभलप हुन्छ अनि जाइगोट फर्म कसरी भएको फर्टिलाइजेसनबाट यो फर्टिलाइजेसन कहाँ हुन्छ के भन्छ ग्यामेट फ्युजन भएर हुन्छ ग्यामेट कहाँ फर्म हुन्छ ग्यामेट फर्म भएर फ्युज हुने रिप्रोडक्सनलाई के भन्छ सेक्सुअल रिप्रोडक्सन अनि त्यही भएर जाइगोटबाट डेभलप हुँदा सेक्सुअल रिप्रोडक्सन अर्गानिजममै डेभलप हुन्छ त्यही जेनरली मल्टिसेलुलर सेक्सुअल अर्गानिजम रिप्रोड्युसिङ अर्गानिजम भन्न खोजेको अब जेनरली किनकि कहिलेकाहीँ एक्सेप्सन हुन्छ जुन चाहिँ अब मैले भरे छुट्याएको छु भने यहाँ त्यो गलत हुनसक्छ त्यही भएर जेनरली राखिदिइराखेको कहीँ एक्सेप्सन छ भने छ अब त्यो मलाई थाहा भएन अहिलेलाई त्यसको लागि माफी मागेँ सरी अब स्पर्म अर्को त भिडियो स्पर्म के हो स्पर्म भन्नाले स्पर्मेटोजोआ पनि भनिन्छ हैन स्पर्मेटोजोआ नत्र स्पर्म इट इज स्पेशलाइज मोटाइल ह्याप्लोइड्स रिप्रोडक्टिभ सेल्स अर ग्यामेट्स
ह्याप्लोइड रिप्रोडक्टिभ सेल्स भन्नु, रिप्रोड्युसिङ सेल नत्र रिप्रोडक्टिभ सेल भन्नु र ग्यामेट भन्नु एउटै कुरा हो यहाँ। ह्याप्लोइड रिप्रोडक्टिभ सेल नत्र ग्यामेट, मोटाल ग्यामेट हैन। मोटाल किन यहाँ मोटालको एकदम ठुलो रोल छ हैन। मोटाल इट क्यान मुभ विथ द हेल्प अफ इट्स टेल, मुभ नत्र स्विम गर्न सक्छ नत्र मुभ गर्न सक्छ टेलले। अनि ओभमले चाहिँ के भन्छ ओभम नन मोटाल हो भने चाहिँ त्यो मुभ गर्न सक्दैन। अनि त्यही भएर स्पर्म चाहिँ गएर ओभामा फ्युज हुने हो, ओभम आएर स्पर्मसँग फ्युज हुने हैन। ओभम आफ्नो प्लेसमै रहन्छ भन्नाले फिमेलको बडीमा रहिरहेको छ कि अब फ्रकको केसमा त ओभम के भन्छ बाहिर एक्सटर्नल फर्टिलाइज हुन्छ, त्यही भएर ओभम के भन्छ मोटाल हुँदैन, ओभम गएर फ्युज हुने होइन। स्पर्म चाहिँ ओभममा गएर ओभममा गएर फ्युज हुने हो, त्यही भएर यसलाई मोटिलिटी चाहियो, यसको लागि स्पर्मले त मुभमेन्ट गर्नु पर्यो, त्यसको लागि मोटिलिटी त्यही भएर मोटाल भनेको यहाँ। अनि मोटाल केले गर्दाखेरि भन्दाखेरि इट क्यान मुभ विथ द हेल्प अफ इट्स टेल, यसको टेल हुन्छ, स्पर्मको टेल हुन्छ नत्र त्यसलाई फ्ल्याजनम पनि भन्ने गरिन्छ हैन। त्यसले गर्दा यसले मुभ नत्र स्विमिङ मुभमेन्ट सो गर्छ। प्रोडक्सन केले गर्छ भन्दाखेरि इट इज प्रोड्युस्ड बाई द जर्मिनल इपिथेलियल सेल्स अफ टेस्टिस, यसलाई चाहिँ जर्मिनल इपिथेलियल सेल्स अफ टेस्टिसको जर्मिनल इपिथेलियल सेल्स। इपिथेलियम भन्नाले आउटर कभरिङ नत्र त्यसलाई के भन्नु जस्तै यो मेरो स्किन भनेको पनि एउटा इपिथेलियमै हो, यो यसले आउटर कभरिङको काम गरेको छ। अब मेरो गटको लाइनिङ लेयर इपिथेलियम भनेको लाइनिङ लेयर हो, एपी भन्नाले माथि, थेलियम भन्नाले के भन्नु लेयर कभरिङ, थेलियम भन्नाले कभरिङ आउटर कभरिङ जस्तै हैन। अनि त्यसमध्ये पनि इपिथेलियममा डिफ्रेन्ट टाइप्स मध्ये जर्मिनल इपिथेलियम भन्ने एउटा टाइप्स हुन्छ, जर्मिनल इपिथेलियम जुनले चाहिँ जर्म सेल कन्टेन गर्छन् अनि जुन चाहिँ के भन्छ ग्यामेट फर्मेसनमा युज हुन्छन् हैन, त्यही जर्म सेल भने प्राइमरी जर्म सेल हो। त्यही भएर के भन्छ प्रोडक्सन कहाँबाट हुन्छ भन्दाखेरि इट इज प्रोड्युस बाइ द जर्मिनल इपिथेलियल सेल्स अफ टेस्टिस, टेस्टिसमा लोकेटेड जर्मिनल इपिथेलियल सेल्सले स्पर्म प्रोड्युस गर्ने काम गर्छ। प्रोडक्सन स्पर्माटोजेनेसिस भएर यसको फङ्सन नत्र यसको रोल के भन्दाखेरि इट इज रेस्पोन्सिबल फर फर्टिलाइजिङ द फिमेल एग अर ओभम ड्युरिङ सेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सन यसले फिमेल ओभालाई फर्टिलाइज गर्ने काम गर्छ, फिमेल ओभासँग गएर फ्युज हुने काम गरेर यसले फर्टिलाइजेसन प्रोसेस क्यारी गर्छ। अब ओभम के हो, अब ओभम नत्र एक के हो भन्दाखेरि इट इज अ नन मोटाइल एन्ड नियरली स्पेरिकल ह्याप्लोइड रिप्रोड्युसिङ सेल नत्र ग्यामेट हैन। यो नन मोटाइल छ र नियरली स्पेरिकल स्पियर सेपको नियरली स्पेरिकल सेपको छ हैन। अनि त्यसरी ह्याप्लोइड भन्नाले यसमा पनि एन नम्बर क्रोमोजोम छन्, एन ओन्ली सिंगल सेट अफ क्रोमोजोम मात्रै छ हैन। अनि यसो बुझौँ न के भन्छ डबल सेट भएर फ्युज भयो भने त के भन्छ नेक्स्ट जेनेरेसनवाला त 4 सेटवाला भन्नाले 4n नम्बर क्रोमोजोम लिएर जन्मिन्छ, त्यही भएर 4n त हुनु परेन, हुनु भएन, त्यही भएर हाफ हुन्छ। यहाँ हाफ हाफ नम्बर अफ हाफ सेट अफ क्रोमोजोम उता नि हाफ सेट अफ क्रोमोजोम दुईटै फ्युज भने के भन्छ त कम्प्लिट सेट अफ क्रोमोजोम हो, त्यही भएर यो पनि ह्याप्लोइड त्यो पनि ह्याप्लोइड भन्ने कुरा सम्झिराख्दा हुन्छ। फिमेल ग्यामेट्स यो ओभा भनेको फिमेल ग्यामेट्स, अर्को भनेको मेल ग्यामेट्स भनिसक्यो हैन। इट इज वेयर इज प्रोड्युस कहाँबाट हुन्छ भन्दाखेरि इट इज प्रोड्युस फ्रम द ओसाइड्स फाउन्ड इन ओभरिज, ओभरिजमा प्रेजेन्ट भएको ओसाइड्स नत्र एक प्रोड्युसिङ सेल्स, ओसाइड्स भन्नाले एक प्रोड्युसिङ सेल्समा ओभरिजमा लोकेटेड एक प्रोड्युसिङ सेल्सले प्रोड्युस गर्छ यसलाई। अनि इट युनाइट्स विथ अ स्पर्म सेल द्याट इज मेल ग्यामेट ड्युरिङ फर्टिलाइजेसन टु फर्म अ जाइगोट व्हिच लेटर डेभलप्स इन्टु एम्ब्रियो टु फर्म अ न्यू अर्गानिजम। यो चाहिँ स्पर्मसँग मिल्छ भन्नाले ऊ आफू गएर हैन स्पर्म आउँछ र यससँग फ्युज हुन्छ मेल ग्यामेटसँग, अनि फर्टिलाइजेसन भएपछि जाइगोट फर्म गर्छ 2n नम्बर क्रोमोजोम, ह्याप्लोइड मिलेर डिप्लोइड भन्छन्, 2n नम्बर क्रोमोजोमवाला जाइगोट फर्म गर्छन्, व्हिच लेटर डेभलप इम्ब्रियोमा डेभलप हुन्छ र त्यसले नयाँ अर्गानिजम प्रोड्युस गर्छन्। अब त्यसमा स्ट्रक्चर अफ ग्यामेट्स पनि हामीले पढ्नु छ, स्ट्रक्चर अफ स्पर्म र स्ट्रक्चर अफ ओभम, यो चाहिँ स्पर्माटोजेनेसिस र ओजेनेसिस पछि पढ्ने छौँ हामी। अब आएको कुरा अहिलेको के भन्दाखेरि प्राइमरी जर्म सेल यो पेजवाला के भन्दाखेरि अब मेलमा के हुन्छ भन्दाखेरि प्राइमरी जर्म सेल फर्स्ट डिग्री 1 डिग्री भन्नाले यहाँ प्राइमरी अल्कोहल, फर्स्ट डिग्री अल्कोहल, सेकेन्ड डिग्री अल्कोहल, प्राइमरी सेकेन्डरी टर्सरी जुन डिनोटेसन दिन्छौँ त्यस्तै यहाँ पनि 1 डिग्री भन्नाले मैले प्राइमरी डिनोट गर्न खोजेको, 2 डिग्री भन्नाले सेकेन्डरी डिनोट गर्न खोजेको है। र प्राइमरी जर्म सेलबाट के फर्म हुन्छ भन्दाखेरि स्पर्माटोगोनिया फर्म हुन्छ, डिफ्रेन्सिएट भएर माइटोटिक डिभिजन माइटोसिस भएर स्पर्माटोगोनिया फर्म हुन्छ। स्पर्माटोगोनियाले के भन्छ स्पर्माटोजेनेसिस प्रोसेसबाट स्पर्म प्रोड्युस गर्छ, नत्र स्पर्मलाई स्पर्माटोजोआ पनि भनिन्छ। अब फिमेललाई के हुन्छ भन्दाखेरि के भन्छ प्राइमरी जर्म सेलले ओगोनिया प्रोड्युस गर्छ, ओगोनियाबाट ओजेनेसिस भएर ओभा प्रोड्युस हुन्छ नत्र एग प्रोड्युस हुन्छ। अनि राम्रो हेरौँ यहाँ हामीलाई यही पढ्नु छ स्पर्माटोजेनेसिस र ओजेनेसिस पढ्नु छ, यो यहाँदेखि यहाँसम्मको इन्टायर प्रोसेस पढ्नु छ हामीलाई स्पर्माटोजेनेसिस र ओजेनेसिसमा। त्यति बुझिराख्नु पर्यो हामीले यहाँ के पढ्न आँटेको, यहाँ आफूले के पढ्न आँटेको त्यो कुरा मैले डिनोट गराइराखेको अहिले। अब हेरौँ ग्यामेटोजेनेसिस के भन्दाखेरि ग्यामेटोजेनेसिसमा पनि स्पर्माटोजेनेसिस जुन चाहिँ सेमिनिफेरियस अफ ट्युबुल्स अफ टेस्टिस भन्नाले विच अकर्स इन द सेमिनिफेरियस ट्युबुल अफ टेस्टिस, टेस्टिसको पनि सेमिनिफेरियस ट्युबुलमा यो अकर गर्ने गर्छ यो ग्यामेटोजेनेसिस हैन। ग्यामेटोजेनेसिस के हो भन्ने कुरा अगाडि निस्किसकेको छ। ग्यामेटोजेनेसिस भनेको इट द प्रोसेस बाई विच स्पर्म आर प्रोड्युस, स्पर्म प्रोडक्सन प्रोसेस हो, नत्र के भन्छ जर्म सेलबाट प्राइमरी जर्म सेलबाट स्पर्मसम्म पुग्ने जुन प्रोसेस हुन्छ त्यसलाई भन्यो स्पर्माटोजेनेसिस। यसमा मेनली 4 स्टेप्समा डिभाइड गरिएको छ हैन। यसमा मल्टिप्लिकेसन फेज, ग्रोथ फेज, म्याचुरेसन फेज र स्पर्मियोजेनेसिस भनेर 4टा फेज छ। यसमध्ये स्पर्मियोजेनेसिस चाहिँ यो स्पर्माटोजेनेसिसको स्पेशल फिचर हो, नत्र यी 3टा मल्टिप्लिकेसन फेज, ग्रोथ फेज र म्याचुरेसन फेज यी 3टै फेजहरू र ओजेनेसिस पनि सिमिलरै छ, सेम छैन सिमिलरै छ भने मैले हैन।
स्टेप्स यिनीहरू नै छन् तीनटा स्टेप तर यो स्पर्मोजेनेसिस चाहिँ स्पर्मोजेनेसिसको स्पेशल फिचर हो हैन। अब कुनको कस्तो कस्तो खालको डिभिजन इन्भल्भ हुन्छ यो के भन्छ स्पर्मेटोजेनेसिस भन्दाखेरि माइटोसिस जुनलाई इक्वेसनल सेल डिभिजन पनि भन्ने गरिन्छ यहाँ हैन। अनि मियोसिस जुनलाई अझ फर्दर मियोसिस फर्स्ट मियोसिस सेकेन्ड गरेर डिभाइड गरेरै भनेको हुन्छ। मियोसिस फर्स्ट भनेको मेचुरेसन फर्स्ट फेज भनेर भनेको हुन्छ र मियोसिस सेकेन्ड भन्नाले मेचुरेसन सेकेन्ड फेज, यो मेचुरेसन फेज भित्र पर्छ। अनि मियोसिस फर्स्ट भनेको चाहिँ रिडक्सनल सेल डिभिजन जुनमा चाहिँ 2n नम्बर अफ क्रोमोजोमबाट n नम्बर अफ क्रोमोजोम भन्नाले हाफ हुन्छ क्रोमोजोम, त्यही भएर रिडक्सन भयो नि त क्रोमोजोम, त्यही भएर रिडक्सनल सेल डिभिजन। अन्त पछाडि फेरि मियोसिस सेकेन्डलाई चाहिँ एगेन इक्वेसनल सेल डिभिजनै भन्छ किनकि n बाट n भन्छ, यहाँ रिडक्सन भएको छैन, नत्र n/2 भन्ने भन्नु पर्थ्यो। त्यही भएर मियोसिस फर्स्ट चाहिँ रिडक्सनल सेल डिभिजन भयो, मियोसिस सेकेन्ड चाहिँ फेरि इक्वेसनल सेल डिभिजन नै हो हैन। यति बुझिसकेपछि अब जाउँ मल्टिप्लिकेसन फेजमा। अनि मल्टिप्लिकेसन फेजमा के हुन्छ भन्दाखेरि बेसिक सिम्पल अन्डरस्ट्यान्डिङ बुझौँ है। मल्टिप्लिकेसनमा मल्टिप्लाई हुन्छ, ग्रोथमा ग्रो गर्छ, म्याचुरेसनमा म्याच्योर हुन्छ र स्पर्मियोजेनेसिसमा चाहिँ पुच्छर भन्छ भन्नाले टेल फर्मेसन हुन्छ, स्पर्म बन्ने काम गर्छ। यहाँ यो प्रोसेसमा आउँदाखेरि इमेच्योर स्पर्म विदाउट टेल नभएको स्पर्म बनेर आइपुग्छ, म्याच्योर भइसक्यो तापनि यहाँसम्म म्याच्योर हुँदाखेरि अब अझै स्पर्मियोजेनेसिस भएपछि यसको पुच्छर पनि आउँछ। किन पुच्छर चाहियो? किनकि मोटिलिटी चाहियो। किन मोटिलिटी चाहियो कुरा भइसक्यो। मोटिलिटीले गर्दै स्पर्म ओभासम्म पुग्नु पर्यो, त्यसको लागि मुभमेन्ट हुनु पर्यो, त्यसको लागि त्यसले मोसन स्विमिङ मोसन त्यस्तो मोसन सो गर्नु पर्यो। त्यसको लागि के चाहियो? त्यसको लागि त्यही त लोकोमोटरी अर्गन चाहियो। यसको लोकोमोटरी अर्गन मोटिलिटीको अर्गन भनेको टेल हो, फ्ल्याजुलम हो। त्यही भएर त्यसको लागि टेल नेसेसरी भएकाले स्पर्मियोजेनेसिस एकदम नेसेसरी इभेन्ट हो यहाँ स्पर्म प्रोडक्सनको, स्पर्म फर्मेसनको। सबसे पहिले अब मल्टिप्लिकेसन हेरौँ। मल्टिप्लिकेसन फेजमा के हुन्छ भन्दाखेरि देयर इज ऱ्यापिड माइटोटिक डिभिजन अफ डिप्लोइड प्राइमरी अर प्राइमोडियल, अघि भनिसकेँ प्राइमरी र प्राइमोडियल जर्म सेल भन्नाले यो भनेको प्रिकर्सर हो ग्यामेट फर्मेसनको लागि। फर्स्ट के भनौँ यहीबाटै स्टार्टिङ हुन्छ के भन्छ त्यो ग्यामेटोजेनेसिस स्पर्मियोजेनेसिस सबै थोक of diploid primordial germ cells in the germinal epithelium seminiferous tubules। एकछिन जर्मिनल एपिथेलियमको कुरा भएको छैन जस्तो लाग्छ, त्यसको नि कुरा गरिहालौँ। जर्मिनल एपिथेलियम के हो हैन, अघि कुरा भएर हुन्छ तर मेरो इट द एपिथेलियल लेयर कभरिङ द गोनाड्स भन्नाले टेस्टिस र ओभरिजलाई कभर गर्ने एपिथेलियल लेयर। यो स्किन भनेको एउटा एपिथेलियल टिस्युले नै बनेको हो। त्यस्तै आउटर कभरिङ एपिथेलियम, बाहिर आउटर थेलियम कभरिङ। त्यही गोनाड्स के हो? टेस्टिस ओभरिज। गोनाड्स एउटा हेट्रोक्राइनल ग्ल्यान्ड हो, त्यसको बारेमा कुरा भइसकेछ। रेस्पोन्सिबल फर द प्रोडक्सन अफ ग्यामेट्स नत्र स्पर्म एन्ड एग्स। ग्यामेट्स फर्मेसन, स्पर्म र एग्स जुन ग्यामेट्स हुन् तिनीहरू फर्मेसनको लागि रेस्पोन्सिबल छ जर्मिनल एपिथेलियम। अनि इट इज कम्पोज्ड अफ सोमेटिक सेल्स एन्ड जर्म सेल्स। यसमा चाहिँ दुईटा खालको सेल्स हुन्छन्, सोमेटिक सेल्स र जर्म सेल्स। सोमेटिक सेल्स चाहिँ मेनली न्युट्रिसन प्रोभाइड गर्न, प्रोडक्सन प्रोभाइड गरेर मेच्योरेसनमा हेल्प गर्नलाई हुन्छन्। अब जर्म सेल भनेको चाहिँ ग्यामेट फर्मेसनको लागि, अब ग्यामेटलाई म्याचुरेसन के भन्छ म्याचुरेसन गर्नलाई त्यसको लागि न्युट्रिसन चाहियो, के चाहियो त्यो चाहिँ सोमेटिक सेल्सले प्रोभाइड गर्ने काम छ जेनरली। अब हेरौँ जर्मिनल एपिथेलियम मेल र फिमेल कस्तो हुन्छ भन्दाखेरि जर्मिनल एपिथेलियम मेलमा भनेको इट लाइन्स द एपिथेलियम सेमिफेरस ट्युबलको लाइनिङ भनेको जर्मिनल एपिथेलियम हुन्छ। लाइनिङ भन्नाले कभरिङ हैन, त्यस्तो कभरिङ गरेको लाइनिङ गरेको। अनि त्यसमा दुई टाइपको सेल हुन्छ भने मैले जर्म र सोमेटिक। स्पर्मेटोजेनिक सेल्स भनेको जर्म सेल भयो र स्टर्टोली स्टर्टोली सेल्स भन्नाले सोमेटिक सेल्स हो। अनि त्यसको अझै फर्दर फिमेल के हुन्छ भन्दाखेरि इट कभर्स द सर्फेस अफ द ओभरीको सर्फेस कभरिङ गरेको हुन्छ। त्यसमा फेरि यसलाई के पनि भनिन्छ भन्दाखेरि ओभेरियन सर्फेस इपिथेलियम भन्छ, किनकि ओभरीको सर्फेसलाई कभर गर्नु ओभेरियन सर्फेस इपिथेलियम पनि भनौँ। यसमा दुई टाइपका सेल्स हुन्छन् के भन्दाखेरि जर्म सेल्स नत्र ओसाइट्स जुन चाहिँ जर्म सेल्स हो हैन। अनि त्यसरी फोलिकल सेल्स नत्र ग्रानुलोसा, फोलिकल सेल्स नत्र ग्रानुलोसा जुन भयो सोमेटिक सेल्स भयो नि। सोमेटिक र जर्म सेल कन्टेन गरेका हुन्छन् यिनीहरू जर्मिनल एपिथेलियममा। अनि यति भयो जर्मिनल एपिथेलियमको बारेमा। फेरि जुम त्यसमै के भन्दाखेरि स्पर्मोजेनेसिस सुरु जाउँ हेरौँ है। एउटा ऱ्यापिड माइटोटिक डिभिजन भन्नाले इक्वेसनल सेल डिभिजन, माइटोसिस भन्नाले 2n बाट 2n भन्ने सेम टाइपको आइडेन्टिकल सेलहरू प्रोड्युस हुने भनेर त्यो के भन्छ बडी ग्रोथमा युज हुने के भन्छ ग्रोथलाई बडी ग्रोथमा हुने सेल डिभिजनलाई माइटोसिस भनिन्छ हैन। वाउन्ड डिनिङको लागि माइटोसिस हुन्छ, तर ग्यामेट फर्मेसनको लागि मियोसिस हुन्छ। यानी यहाँ त ग्यामेट फर्मेसन हेर्छौँ, तर ग्यामेट फर्मेसनमा पनि फर्स्ट स्टेप चाहिँ माइटोसिसै हो। यो मल्टिप्लिकेसन फेजमा मल्टिप्लाई हुन्छ क्या। एउटा सेल छ भने एउटा प्राइमरी जर्म सेल छ भने त्यो मल्टिप्लाई भएर चारवटा बन्छ हैन माइटोसिस फेजमा। त्यो पछाडि त्योबाट हुँदै के भन्छ मियोसिस हुँदै के भन्छ अझै त्यो स्पर्म भन्ने काम गर्छ, ग्यामेट बन्ने काम गर्छ जे पनि। अब यहाँ हेरौँ मल्टिप्लिकेसन फेजमा के हुन्छ ऱ्यापिड माइटोटिक डिभिजन अफ डिप्लोइड भनिसके 2n नम्बर डिप्लोइड प्राइमरी अर प्राइमोडियल जर्म सेल्स इन जर्मिनल एपिथेलियम अफ सेमिफेरस ट्युबल भने सेमिफेरस ट्युबलको लाइनिङ हुन्छ जर्मिनल एपिथेलियम। दिस प्रोसेस फर्म्स अ लार्ज नम्बर अफ डिप्लोइड एन्ड राउन्डेड स्पर्म मदर सेल्स कल्ड स्पर्मेटोगोनिया फर्म हुन्छ। यो प्रोसेसबाट मल्टिप्लिकेसन फेजबाट लार्ज नम्बर अफ स्पर्मेटोगोनिया नत्र स्पर्म मदर सेल्स पनि हुन्छ, त्यसलाई त्यो फर्म हुन्छ। त्यसै गरी सेकेन्ड स्टेप रहेको छ ग्रोथ फेज। अनि यहाँ फर्स्ट डिग्रीलाई मैले 1 डिग्री लेखेँ भने प्राइमरी भनेको छ, सेकेन्ड डिग्री लेख्ने भने सेकेन्डरी भनेको छ, कहीँ लेखेको छु भने। अनि ग्रोथ फेज
Spermatogonia cells undergo S G1 S and G2 phase of cell cycle, that is they grow. यो चाहिँ एभरेट किनकि यो फ्याक्ट हो होइन मलाई थाहा छैन, तर आफ्नो अन्डरस्ट्यान्डिङको लागि हामीले सेल साइकल क्लास 11 मा पढेको जस्तो लाग्छ। त्यो सेल साइकलमा के भन्दाखेरि सुरुमा के भन्दाखेरि ग्रोथ सेल साइकलमा के भन्छ G1 फेज, S फेज, G2 फेज, ग्रोथ 1 फेज, S फेजमा रेप्लिकेसन फेज, अनि त्यसपछि G2 फेज ग्रोथ सेकेन्ड फेज हुन्छ नि। त्यसमा सेल अर्गानाइजर डिभाइड हुने, मल्टिप्लाई हुने, के भन्छ क्रोमोसोम रेप्लिकेट हुने, डीएनए आरएनए रेप्लिकेट हुने हैन, त्यो सबै काम गर्छ। हो त्यो सेल साइकलको त्यो फेजमा जान्छ, एन्टर हुन्छ भन्ने बुझे भयो। त्यो के भन्छ भन्दाखेरि त्यो ग्रो गर्छ क्या, त्यो मल्टिप्लाई डिभाइड हुन रेडी हुन थाल्छ। अब यो चाहिँ एभरेट भन्नलाई यो चाहिँ अन्डरस्ट्यान्डिङको लागि अब यो फ्याक्ट हो होइन मलाई त्यो फिक्स थाहा छैन, तर यदि त्यो अन्डरस्ट्यान्डिङको लागि बुझ्नको लागि यो युजफुल हुनसक्छ। सेल्स दैट इज सेल्स इन लार्ज इन साइज, ग्रोज इन साइज अबाउट 2 टाइम्स बाई एक्युमुलेटिङ अर ग्यादरिङ अफ न्युट्रिएन्ट मटेरियल इन साइटोप्लाज्ममा न्युट्रिएन्ट मटेरियल ग्यादर गरेर आफू साइजलाई 2x भन्नाले जति थियो त्यो त्यसको डबल साइजमा गराउनु हुन्छ। अनि रेप्लिकेसन अफ डीएनए अकर्स भने नि एस फेजमा रेप्लिकेसन अफ डीएनए अकर्स हुन्छ, त्यस्तै यहाँ पनि रेप्लिकेसन अफ डीएनए अकर्स हैन। इट इज सर्टर ग्रोथ फेज देन दैट इन oogenesis भन्नाले यो ग्रोथ फेज oogenesis पनि आउँछ, तर यो चाहिँ यो स्पर्मेटोजेनेसिसको चाहिँ ग्रोथ फेज oogenesis भन्दा सर्टर हुन्छ, सर्टर टाइमको हुन्छ। अनि फर्म्स डिप्लोइड प्राइमरी स्पर्मेटोसाइट्स, स्पर्मेटोगोनिया भने मैले उता मल्टिप्लिकेटिभ फेजमा स्पर्मेटो के भन्छ गोनिया फर्म भयो प्राइमरी जर्म सेलबाट स्पर्मेटोगोनिया। अब स्पर्मेटोगोनिया डिभाइड भएर के गर्यो भन्दाखेरि ग्रो गरेर स्पर्मेटोगोनिया ग्रो गरेर प्राइमरी स्पर्मेटोसाइट अहिलेसम्म डिप्लोइडै छ, किनकि माइटोसिस मात्रै भएको छ, मियोसिस भएको छैन, रिडक्सन भएको छैन क्रोमोसोमको नम्बरको हैन। स्पर्मेटोसाइट भनेको के भन्दाखेरि इट इज अ सेल गिभिङ राइज टु स्पर्म, स्पर्मेटोसाइट स्पर्म साइट भन्दा सेल विच गिभ्स राइज टु स्पर्म भन्नु खोजेँ हैन। टर्महरू पनि बुझ्दै जानुपर्छ। म्याचुरेसन फेज आउँछ अब त्यस पछाडि, अनि यहाँ डिप्लोइड भने 2n भनिसके, स्पर्मेटोसाइट्सको कुरा भइसक्यो होइन। प्राइमरी स्पर्मेटोसाइट्स अब सेकेन्डरी स्पर्मेटोसाइट्स हुँदै हुँदै के भन्छ स्पर्मेटिड्समा कन्भर्ट हुन्छ। अब के भन्छ भन्दाखेरि म्याचुरेसन फेज आउँछ। अब म्याचुरेसन फेजमा के हुन्छ भन्दाखेरि म्याचुरेसन फर्स्ट फेज र म्याचुरेसन सेकेन्ड फेज हुन्छ। यसमा मियोसिस फर्स्ट, यसमा मियोसिस सेकेन्ड टेक प्लेस हुन्छ हेर्नु है। इन म्याचुरेसन फर्स्ट फेज दैट इज डिप्लोइड प्राइमरी स्पर्मेटोसाइट दैट इज 2n नम्बर अफ अंडरगोज मियोटिक फर्स्ट डिभिजन भन्नाले रिडक्सनल सेल डिभिजन, मियोस्टिक भन्नाले मियोसिस फर्स्ट अंडरगो गर्छ, मियोटिक फर्स्ट सेल डिभिजन एन्ड सेल के भन्छ क्रोमोसोम नम्बर के हुन्छ रिड्युस हुन्छ, हाफ हुन्छ भनेपछि एन नम्बर अफ क्रोमोसोम भएको हेप्लोइड, डिप्लोइडबाट हेप्लोइड, दुईटा हेप्लोइड सेकेन्डरी स्पर्मेटोसाइट्स फर्म हुन्छ। के भयो भन्दाखेरि यहाँ एउटा प्राइमरी सबै भन्नाले यहाँ त मल्टिपल स्पर्मेटोगोनिया फर्म थियो, त्यो सबै ग्रो भयो हैन, त्यो ग्रो भएर के भन्छ प्राइमरी स्पर्मेटोसाइट्स बने। त्यस प्राइमरी स्पर्मेटोसाइट्स मध्ये सबै हरेक स्पर्म के भन्छ प्राइमरी स्पर्मेटोसाइट्स के हुन्छ भन्दाखेरि अंडरगोज मियोटिक फर्स्ट सेल डिभिजन भन्नाले मियोसिस फर्स्ट नत्र रिडक्सनल सेल डिभिजन अंडरगो गर्छ, अनि त्यसको डिप्लोइडबाट हेप्लोइड बन्न जान्छ। अनि के भन्छ फर्म हुन्छ भन्दाखेरि एउटाबाट अब हेप्लोइड भन्दाखेरि दुईटा भयो नि त, किनकि सेल डिभिजन पनि हुँदैछ, सेल डिभिजन भन्नाले एउटाबाट दुईटा फर्म हुन्छ। माइटोसिसमा पनि दुईचोटि माइटोसिस टेक गर्छ र चारवटा भयो अहिले भनेको मैले अघि, त्यहाँ पनि डाइरेक्ट चारवटा बनेन, एउटाबाट दुईटाबाट चारवटा बनेको। त्यस्तै यहाँ चाहिँ के भन्दाखेरि एउटाबाट दुईटा फर्म भयो। अब के एउटा के भन्छ त्यो प्राइमरी स्पर्मेटोसाइटबाट दुईटा हेप्लोइड, एउटा डिप्लोइडबाट दुईटा हेप्लोइड सेकेन्डरी स्पर्मेटोसाइट्स फर्म भयो। त्यसै गरी अब म्याचुरेसन सेकेन्ड फेज के हुन्छ भन्दाखेरि म्याचुरेसन सेकेन्ड फेजमा त्यो फर्म भएको थर्ड फर्म सेकेन्ड डिग्री स्पर्मेटोसाइट भन्नाले त्यो दुईटा जुन फर्म भएको छ 2 नम्बर भनेको छ, दुईटा जुन स्पर्मेटोसाइट्स फर्म भएको छ सेकेन्डरी, तिनीहरू फेरि अब इक्वेसनल सेल डिभिजन भन्नाले अब यो चाहिँ इक्वेसनल भन्नाले माइटोसिस हैन मियोसिस सेकेन्ड सेल डिभिजन एनबाट एनै भन्छ, त्यही भएर इक्वेसनल भन्नु खोजेको। अनि मियोटिक सेकेन्ड सेल डिभिजन हुन्छ म्याचुरेसन सेकेन्ड फेजमा। अनि के भन्छ भन्दाखेरि दुईटाबाट चारवटा भन्छ, अब दुईवटा डिभाइड हुन्छन्। अनि के भन्छ भन्दाखेरि चारवटा स्पर्मेटिड्स भन्छ। अब हेर्नु अल्दो दिस 4 स्पर्मेटिड्स हैव सेपरेट न्यूक्लियस म्याटर, सेपरेट न्यूक्लियस त हुन्छ यिनीहरुको, बट दे स्टिल रिमेन कनेक्टेड बाइ साइटोप्लाज्म एन्ड सेपरेटेड आउट ओन्ली ड्युरिङ स्पर्मियोजेनेसिस भन्नाले यिनीहरु जस्तै मेरो यो एउटा सेल न्यूक्लियस छ, तर यिनीहरु अहिले पनि के छ भन्दाखेरि वरिपरि साइटोप्लाज्मबाट कनेक्टेड छन्, एकअर्कासँग साइटोप्लाज्मले कनेक्टेड छन्। अनि यिनीहरु चाहिँ स्पर्मियोजेनेसिस स्टेपमा मात्रै एकअर्कासँगबाट सेपरेट हुन्छन्। अनि अब स्पर्मियोजेनेसिस यो चाहिँ एकदम के भन्छ नेसेसरी स्टेप हो। यो भएन भने स्पर्म प्रोडक्सन भएको छैन। यहाँसम्म आउँदा यो इम्याच्योर स्पर्म विदाउट टेल, इम्याच्योर स्पर्मेटोजोआ, इम्याच्योर स्पर्म विदाउट टेल हो। अब मेच्योर स्पर्म बन्नलाई अझै एउटा फर्दर स्टेप चाहिन्छ, स्पर्मियोजेनेसिस इज अ ट्रान्सफर्मेसन प्रोसेस। यो यहाँसम्म आउँदा मेच्योर भइसक्यो, अब यति मेच्योरेसन भइसक्यो, त्यही पनि अझै यो युजफुल स्पर्म भएको छैन, यो के भन्छ युटिलाइज हुनेवाला स्पर्म भएको छैन, यो फर्टिलाइजेसन जान सक्ने स्पर्म बनेको छैन। के भयो अब अझै के चाहियो, टेल चाहियो नि त, टेल बनेको छैन अहिलेसम्म, सेलै मात्र डिभाइड हुँदैछ, टेल खोइ त। हेरौँ के हुन्छ भन्दाखेरि अब स्पर्मियोजेनेसिसमा इट इज अ ट्रान्सफर्मेसन प्रोसेस, इट इज in which non-motile rounded haploid spermatid, non-motile rounded non-motile छ भन्नाले पुच्छर छैन, त्यही भएर मोटिलिटी छैन यसमा, non-motile अनि राउन्डेड अनि हेप्लोइड एन नम्बर त्यही हैन, राउन्ड खालको शेपको स्पर्मेटिड जुन फर्म भएको छ, इट कन्भर्ट ट्रान्सफर्म्स इन्टु फंक्शनल एन्ड मोटाइल स्पर्मेटोजोवन नत्र स्पर्मेटोजोआ, यो सिंगुलर प्लुरल होला हैन, स्पर्मेटोजोआमा कन्भर्ट हुन्छ। के भन्दाखेरि लङ इलोंगेटेड विथ टेल भन्नाले यो राउन्डेड र नन मोटाइल थियो, यो लङ इलोंगेटेड र टेल छ भने चाहिँ मोटिलिटी छ विथ यो मोटाइल भइसक्यो। अनि मेन एम के हो भन्दाखेरि टु इन्क्रिज
स्पर्म मोटिलिटी अब हेरौँ है एउटा के भन्छ त्यो डल्लोलाई यति फ्याल्यो भने पानीमा अलिकति त बग्ला डल्लो भन्दा अलिक लाइटै डल्लो अब त्यस्तो भारी ढुङ्गै त होइन तर अलिकति लाइट पेपरको डल्लो के भने त्यो अलिकति जाला तर त्यसमा मोटिलिटी अहिलेसम्म छैन त्यो मुभ त गरिरहेको छ पानी सँगसँगै तर त्यसको मोटिलिटी होइन नि त त्यसको मोटिलिटी त्यो त आफै मुभ भएको होइन त्यसलाई पानीको फ्लोले मुभ गराएको करेन्टले मुभ गराएको होइन अब यसको मोटिलिटी इन्क्रिज गर्न स्पर्मको मोटिलिटी इन्क्रिज गराउनलाई के चाहियो यसलाई टेल चाहियो आफ्नो लोकोमोटरी अर्गन चाहियो आफ्नो मोटाइल अर्गन चाहियो होइन मोडल पार्ट चाहियो आफ्नो होइन त्यो के भन्दाखेरि यो स्पर्मियोजेनेसिसको मेन एम के भन्दाखेरि टु इन्क्रिज स्पर्म मोटिलिटी उनीहरूले मुभमेन्ट गर्न सक्ने क्यापेबिलिटी होइन त्यसको मोसन गर्न सक्ने क्यापेबिलिटीलाई इन्क्रिज गराउनलाई अनि के भन्छ भन्दाखेरि यहाँ स्पर्मेटेड्स गेट इम्बेडेड इन यो प्रोसेस स्पर्मियोजेनेसिस प्रोसेस यहाँबाट यहाँसम्म चाहिँ इन्ट्रोडक्सन जस्तै स्पर्मियोजेनेसिस अब यहाँ इन्ट्रो यो कहिले स्पर्मियोजेनेसिसै मात्रै सोध्न सक्छ त्यही भएर यो चाहिँ अलिक इम्पोर्टेन्ट स्टेप भनौँ होइन स्पर्मेटेड्स गेट इम्बेडेड इन द स्टर्टोली सेल्स त्यो के भन्छ हो त्यो स्टर्टोली सेल्स भनेर अघि जर्मनी थ्रुमा आएको थियो नि एउटा जम सेल एउटा सोमेटिक सेल भित्र यिनीहरू इम्बेड हुन्छन् गाडिन्छन् होइन इम्बेडेड इन द स्टर्टोली सेल्स विच प्रोभाइड प्रोटेक्सन सपोर्ट एन्ड न्युट्रिसन भने नि मैले प्रोटेक्सन सपोर्ट एन्ड न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छन् त्यो सोमेटिक सेल्सहरूले चाहिँ अनि देयर इज कन्डेन्सेसन अफ द न्युक्लियस इन्टु अ हेड के भन्छ एकछिन न्युक्लियस कन्डेन्स हुन्छ अनि साइटोप्लाज्म लस गर्छ एकदम ह्युज लस हुन्छ होइन न्युक्लियस र हेडको साइज इक्वल हुन जान्छ त्यो स्पर्मको जुन हेड हुन्छ त्यो स्ट्रक्चरमा आउँछ होइन स्पर्मको जुन हेड हुन्छ र त्यो र न्युक्लियसको साइज नियरली इक्वल हुन जान्छ साइटोप्लाज्म एकदम लस गरेर साइटोप्लाज्मको ह्युज लस हुन्छ के भन्दाखेरि कन्डेन्सेसन अफ न्युक्लियस इन्टु अ हेड बाई लुजिङ अ ग्रेट डिल अफ साइटोप्लाज्म भने नि न्युक्लियस र हेड नियरली इक्वल हुन जान्छ एकदम धेरै साइडमा भएको साइटोप्लाज्म चाहिँ भइसक्यो लुज गर्छ यसले अनि देयर इज फर्मेसन अफ फ्ल्याजेलेटेड टेल फ्ल्याजेला त्यो सिलिया फ्ल्याजेला भनेर पढेको छु नि हामीले क्लास 11 मा त्यस्तै फर्मेसन अफ फ्ल्याजेलेटेड टेल फर्म हुन्छ अब ओभरअल प्रोसेसलाई हामी दुई तरिकाले हेरौँ एउटा भनेको यो समराइज प्रोसेसमा एउटा के भन्छ चार्ट जस्तो तरिकाले फ्लो चार्ट जस्तो तरिकाले अनि त्यसरी यो डायग्राम पनि नेसेसरी भएको डायग्राम बिना मार्क्स आउँदैन भन्ने बुझ्दा हुन्छ एक्जामको लागि हो भने बुझेको चाहिँ के भन्छ किनकि डायग्राम एक मार्क्समा भए पनि यो मेन इम्पोर्टेन्ट छँदैछ डायग्राम अनि आफूले अन्डरस्ट्यान्ड गर्न डायग्राम नेसेसरी छ किनकि हेरौँ मैले के भन्दा सबसे फर्स्ट टर्म मेचुरेसन यहाँ छ मेचुरेसन मल्टिप्लिकेसन फेज ग्रोथ फेज मेचुरेसन फेज स्पर्मियोजेनेसिस अब हेरौँ प्राइमरी जर्म सेलबाट स्पर्मेटोगोनिया बनो स्पर्मेटोगोनिया कतिवटा एकबाट दुईटाबाट सुरुमा फर्स्ट एउटाबाट दुईटाबाट चारवटा नि चारवटा होइन यो स्पर्मेटोगोनिया यति भयो मल्टिप्लिकेसन फेज मल्टिप्लाई भयो यहाँबाट अब यो एउटालाई मात्रै देखाएको छ तर यो सबै के भन्छ मेच्योर हुँदै जान्छ होइन तर एउटाको लागि मात्रै डिभिजन देखाएको देखाउँछ यहाँ अनि यो जस्तै अब यसलाई लिउँ हामीले यसलाई यो के भन्दाखेरि ग्रो प्राइमरी स्पर्मेटोसाइडमा ग्रो भयो होइन यति भयो ग्रोथ फेज यो ग्रो गऱ्यो यसले हेर्नु यहाँ यति भन्दा यो यसको साइज चाहिँ अलिक ठुलो हुनु पऱ्यो पुरै भन्दा यसको साइज सबसे ठुलो हुनु पऱ्यो है किनकि यो लिन्जाजी साइज 2 टाइम्स ओरिजिनल सेल भोल्युम के भन्छ ओरिजिनल सेल साइज भनेको छ नि त तर यसलाई चाहिँ ठुलो बनाउनु पऱ्यो अरूभन्दा चाहिँ यहाँ त्यति मजाले एकदम ठुलो त भएको छैन तर अलिक इधरभन्दा चाहिँ अलिक ठुलै बनाउन खोजेको छु होइन अनि यहाँ 2n यहाँ माइटोटिक सेल डिभिजन भएको छ यहाँ माइटोटिक सेल डिप्लोइडबाट माइटोटिक सेल डिभिजन हुँदै माइटोटिक सेल डिभिजन हुँदै यहाँसम्म आयो अब यहाँसम्म पनि यहाँ ग्रो भयो अब यहाँले के भन्दाखेरि यहाँ हेप्लोइड हुन गयो सेकेन्डरी स्पर्मेटोसाइड विच इज हेप्लोइड प्राइमरी स्पर्मेटोगोनिया डेभलप भएर स्पर्मेटोसाइड भनेको प्राइमरी स्पर्मेटोसाइड मेचुरेसन फर्स्ट भन्नाले मियोसिस फर्स्ट भएर हेप्लोइड भयो यहाँ रिडक्सन सेल डिभिजन भयो अनि सेकेन्डरी स्पर्मेटोसाइड विच इज हेप्लोइड नकन्भर्ट फेरि यहाँबाट अझै एउटाबाट दुईटा हेप्लोइड अनि एउटा डिप्लोइडबाट दुईटा हेप्लोइड जुन कि के भन्छ मियोसिस फर्स्ट भयो अनि फेरि दुईटा हेप्लोइडबाट टोटल 4टा हेप्लोइड जुन चाहिँ मियोसिस सेकेन्ड स्टेप भयो अनि त्यस पछाडि यहाँसम्म आइपुग्दा स्पर्मेटिड स्पर्म भयो होइन यो भयो मेचुरेसन फेज यतिमा मेच्योर भयो होइन अब त्यही पनि यो फङ्सनल छैन स्पर्म किनकि यसको टेल छैन त्यही भएर अब यहाँ के हुन्छ भन्दाखेरि यति स्पर्मियोजेनेसिस हुन्छ र यो के भन्छ टेलवाला स्पर्म प्रोड्युस हुन्छ स्पर्म न त स्पर्मेटो छ यो प्रोसेस स्पर्मेटोजेनेसिस भयो अब यसलाई चार्टको रूपमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि ओ वेट हामीले स्पर्मियोजेनेसिसको अझै एउटा के भन्छ पोर्सन कभर गर्ने रहेछ हेरौँ स्पर्मियोजेनेसिस ड्युरिङ डेभलपमेन्ट फ्ल्याजेलेटेड टेल अफ स्पर्म प्रोजेक्ट्स इन्टु द लुमेन द्याट इज इनसाइड स्पेस अर क्याभिटी अफ ट्युबुलर स्ट्रक्चर त्यति नै भने पनि हुन्छ होइन तर स्पर्मियोजेनेसिसकै बारेमा पनि सोध्न सक्छ नि त कहिले स्पर्मियोजेनेसिस पनि एउटा नेसेसरी इम्पोर्टेन्ट स्टेप हो त्यही भएर यसको बारेमा अलिक डिटेल बुझिराखौँ के भन्छ स्पर्मियोजेनेसिसमा त्यो जुन भने नि फ्ल्याजेलेटेड टेल फर्म हुन्छ अब फ्ल्याजेलेटेड टेल अफ स्पर्म प्रोजेक्ट्स इन्टु द लुमेन डेभलपमेन्ट हुँदै जाँदाखेरि त्यो फ्ल्याजेलेटेड टेल चाहिँ ल्युमेनमा गएर जान्छ त्यसको के भन्छ त्यो के भन्छ सेमिफेरस ट्युबुलको लुमेनमा गएर प्रोजेक्ट हुन्छ जनाले यस्तो निक्लिन्छ त्यहाँ उठेर जान्छ होइन ल्युमेन भनेको के भन्दाखेरि त्यो इनसाइड स्पेस अर क्याभिटी अफ ट्युबुलर एउटा त्यो के भन्छ सेमिफेरस ट्युबुल हो नि ट्युबको खाली भाग क्याभिटी त्यसलाई भने ल्युमेन त्यहाँ ल्युमेनमा प्रोजेक्ट हुन जान्छ त्यसको टेल वाइल हेड इज इम्बेड इन द स्टर्कुलर सेल्स इम्बेड हुन्छ भने नि मैले के भन्छ त्यो स्पर्मियोजेनेसिसमा हो त्यो गाडिएको बेला त्यहाँ स्टर्कुलर सेल्स भित्र गाडिएको बेला होइन त्यसको पुच्छर चाहिँ ल्युमेनमा प्रोजेक्ट हुन्छ होइन अनि देन मेच्योर स्पर्मेटोजोन अर स्पर्म भन्नाले अब त मेच्योर भइसक्यो पुच्छर पनि आइसक्यो भने चाहिँ देन मेच्योर स्पर्मेटोजोन स्पर्म फाइनली गेट्स डिट्याच्ड वही प्रोनाउन्सिएसन आएन होइन अनि मतलब इज रिलिज इन्टु द लुमेन अफ सेमिफेरस ट्युबुल यो ल्युमेनमा रिलिज भइदिन्छ त्यहाँ पछाडि अब टेल पनि भइसक्यो मेच्योर भइसक्यो फङ्सनल भइसक्यो त्यस पछाडि अब त आफ्नो काम गर्न जान्छ भनेर बुझौँ है 2 टेस्टिस अफ यङ अडल्ट अलिक थोरै हल्का कुरा
2 टेस्टिस अफ यङ अडल्ट भन्नाले टिन नत्र अलिक टिनभन्दा अझै अलिक बढी एजको लागि त्यहाँखेरि 120 मिलियन स्पर्म्स इच डे प्रोडक्सन हुन्छ होइन भन्नाले एबाउट 60 मिलियन पर इच टेस्टिस एउटा टेस्टिसले एबाउट 60 मिलियन स्पर्म प्रोड्युस गर्यो भने दुईटैले टोटल एज अ होल 120 मिलियन स्पर्म्स इच डे प्रोडक्सन हुन्छ अरे होइन अब स्पर्मेटोजेनेसिस भनेको इट इज कन्ट्रोल्ड बाई फोलिकल स्टिमुलेटिङ हर्मोन एफएसएच एन्ड एन्ड्रोजेन यो गोनाडोट्रोप के भन्छ गोनाड्स रिलिज गर्ने खालको हर्मोन गोनाड्स रिलिज गर्ने हर्मोन एफएसएच फोलिकल स्टिमुलेटिङ हर्मोन नत्र एन्ड्रोजेन यो फोलिकल स्टिमुलेटिङ एफएसएच त माथि उताले गर्छ होइन पिट्युटरी ग्ल्यान्डले गर्छ फोलिकललाई स्टिमुलेट गर्ने फोलिकलको ग्रोथलाई स्टिमुलेट गर्ने अनि स्पर्मेटोजेनेसिस त्यसले फोलिकल स्टिमुलेटिङ हर्मोन र एन्ड्रोजेनले कन्ट्रोल गर्ने गर्छ होइन इट प्रोड्युस स्पर्म्स कज भेरिएसन इन इभोल्युसनरी प्रुभ्स इभोल्युसनरी रिस्टिम स्पर्मेटोजेनेसिस के काम गर्छ भन्दा त्यो यो यसो रोग के भन्छ यसको क्यारेक्टरिस्टिक के भन्दाखेरि यसले स्पर्म प्रोड्युस गर्ने काम भेरिएसन ल्याउने इभोल्युसनरी रिलेसनसिपलाई प्रुभ गर्ने इभोल्युसन भएको के भन्छ जस्तै सेम टाइप अफ इभोल्युसन भएको छ भन्ने कुरा स्पर्म डेभलपमेन्टको स्पर्मेटोजेनेसिस स्टडी गरेर पनि प्रुभ गर्न सकिन्छ त्यो के छ एउटा के भन्छ डाइभर्जेन्ट कन्भर्जेन्ट इभोल्युसन हो त्यस्तोलाई प्रुफ पनि यसले त्यस्तो प्रुफ पनि यसले दिन्छ होइन यो स्पर्मेटोजेनेसिसको समराइज प्रोसेस के हुन्छ भन्दाखेरि समराइज प्रोसेस भन्दाखेरि जर्म सेल मल्टिप्लाई हुन्छ त्यस पछाडि माइटोसिसको थ्रुबाट मल्टिप्लाई हुन्छ है माइटोसिसको थ्रुबाट मल्टिप्लाई हुन्छ स्पर्मेटोगोनियाले के पनि भनिन्छ स्पर्म मदर सेल्स ग्रो गर्छ इन्टु प्राइमरी स्पर्मेटोसाइड अन्डरगोज फर्स्ट म्याचुरेसन डिभिजन द्याट इज मियोसिस फर्स्टमा अन्डरगो गरेर जान्छ त्यस पछाडि यहाँ डिप्लोइडबाट ह्याप्लोइड हुन जान्छ होइन अनि सेकेन्डरी स्पर्मेटोसाइड फेरि म्याचुरेसन सेकेन्ड फेज मियोसिस सेकेन्ड जान्छ अनि स्पर्मेटिड्समा कन्भर्ट हुन्छ स्पर्मेटिड्स भनेको इमेच्योर स्पर्म विदाउट टेल हो इमेच्योर स्पर्म विदाउट टेल फेरि स्पर्मियोजेनेसिसको अन्डरगो गर्छ र मेच्योर स्पर्म विथ टेलमा फर्म हुन्छ यो भयो इन्टायर प्रोसेस अफ स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस कहिलेकाहीँ टर्म झुकिनको छ यति भन्दा चाहिँ स्पर्मेटोजेनेसिसको डिफ्रेन्स थाहा हुनुपर्ने स्पर्मेटो भन्नाले के हो स्पर्मलाई डिनोट गर्दैछ अनि जेनेसिस भन्नाले फर्मेसन अनि स्पर्मियोजेनेसिस भनेको अब अर्को टर्म यो यसको ब्रेकडाउन चाहिँ गरेको छैनौँ हामीले होइन त्यही पनि स्पर्मेटोजेनेसिस स्पर्म फर्मेसन ग्यामेटोजेनेसिस ओजेनेसिस स्पर्मेटोजेनेसिस सिमिलर टर्म स्पर्मियोजेनेसिस र स्पर्मेटोजेनेसिस चाहिँ झुकिनु भएन आफूले स्पर्मियोजेनेसिस भनेको टेल फर्म हुन्छ यहाँ स्पर्मेटिडमा टेल फर्म हुन्छ टेल नाले फ्याजिनम फर्म हुन्छ अनि स्पर्मेटोजेनेसिस भन्नाले चाहिँ पुरै ओभरअल प्रोसेसलाई भने स्पर्मेटोजेनेसिस अब जाउँ के भन्दाखेरि स्ट्रक्चर अफ स्पर्ममा त्योभन्दा पहिला एउटा थोरै मिसकन्सेप्सन नत्र के भन्नु थोरै कुरा छुटेको रहेछ के भन्दाखेरि स्पर्मियोजेनेसिसमा त्यो कुराको बारेमा डिस्कस गरिहालौँ अनि अगाडि जाउँ के भन्दाखेरि यो जुन स्पर्मियोजेनेसिस छ त्यो ट्रान्सफर्मेसन प्रोसेस हो यसमा के हुन्छ भन्दाखेरि मर्फोलोजिकल र फिजियोलोजिकल चेन्जेस हुन्छ यो कुरा छुटेको रहेछ मर्फोलोजिकल चेन्जेस भन्नाले फ्ल्याजरम आउँछ एक्रोसोम अनि फिजियोलोजिकल चेन्जेस भन्नाले भित्र के भन्छ वाटर कन्टेन्टहरू निक्लिन्छ साइटोप्लाज्म श्रिङ्क हुन्छ न्युक्लियस लार्ज हुन्छ होइन डिफ्रेन्ट प्रोसेसहरू हुन्छ त्यो मर्फोलोजिकल र फिजियोलोजिकल दुईवटा चेन्जेस आउँछ अनि अर्को कुरा यसको मेन एम भनेको स्पर्मको मोटिलिटी इन्क्रिज गर्नु त हो नै अर्को पनि के हो भन्दाखेरि पेनिट्रेटिङ स्ट्रक्चर जुन चाहिँ एक्रोसोम स्ट्रक्चर बनाउनलाई चाहिँ यो यसको मेन एम त्यो पनि हो एक्रोसोम बनाउनु पनि हो पेनिट्रेटिङ स्ट्रक्चर हुँदा त्यहाँबाट के भन्छ लाइसोजाइम आउँछ त्यो साइड त्यसले पेनिट्रेटिङ गर्छ सबै कुरा अब स्ट्रक्चर अफ स्पर्ममा आउने नै छ स्ट्रक्चर अफ स्पर्ममा सुरुमा यो चाहिँ रफ फिगर जस्तै हो मैले भन्न खोजेको यो कम्प्लिट डिटेलवाला फिगर होइन तर यहाँ एउटा न्युक्लियस थपिदिएर होइन इक्जाममा फिगर बनायो भनेर फिगर बनाउनु पर्ने भयो होइन यो के भन्छ स्ट्रक्चर अफ स्पर्म सोध हो अनि केही पनि आएन भने यति चाहिँ कमसेकम बनाउनु होइन यहाँ एउटा न्युक्लियस थपिदिनु यहाँ न्युक्लियस एउटा लार्ज न्युक्लियस हेड झन् यत्रो झन् यो हेड जत्रै न्युक्लियस त्यति थप न्युक्लियस देखाइदिनु यति चाहिँ नछुटोस् भइसके यति चाहिँ नछुटोस् यो चाहिँ समथिङ बेटर देन नथिङ केही नहुनुभन्दा यति चाहिँ होस् भनेको क्या तर आउँछ भने कम्प्लिटली नि अनि मलाई लाग्छ यो पुरै यो स्ट्रक्चर स्पर्म सकाउँदा गर्दा सबै के भन्छ माइन्डमा सेट पनि भइसक्छ कि के कहाँ हुन्छ भनेर अब हेरौँ मेन पार्ट्स टु रिमेम्बर के छ भन्दाखेरि एक्रोसोम अनि त्यस पछाडि हेड यो भयो अनि त्यस पछाडि मिडल पिस अनि त्यस पछाडि टेल होइन अनि एउटा के कुरा पनि आएको छ भन्दाखेरि एम्फिबियनको स्पर्ममा चाहिँ नेक एब्सेन्ट हुन्छ रे म पुरै स्योर 100% स्योर चाहिँ छुइनँ किनकि मैले नि त्यहाँ जग्गाबाट सुनेको पढेको कुनै भिडियोबाट हेरेको होइन तिनीहरूकोमा पनि प्रेजेन्ट त हुने गर्छ बट कुनै स्पेसिसमा अलिक सानो हुन्छ कुनै अलिक अर्कै खालको हुन्छ तर हुन चाहिँ हुन्छ त्यो कुरा चाहिँ त्यही भएर नेक एब्सेन्ट हुन्छ तर धेरैवटा बुकमा चाहिँ नेक दिएको पनि छ है फेरि नेक पनि यहाँ इन्क्लुड गरेको छ तर एम्फिबियनको स्पर्ममा चाहिँ नेक एब्सेन्ट हुन्छ अरे भनेको छ तर यहाँ हामीले नेक देखाएको पनि छैनौँ त्यही भएर त्यसलाई छोडिदियो एक्रोसोम हेड मिडल पिस र टेल यति चाहिँ नबिर्सिनु अनि मेन डिभिजन के भन्छ लेख्नै पर्यो भने मेन डिभिजन चाहिँ हेड मिडल पिस र टेल एक्रोसोम पनि हेडकै पार्टमा इन्क्लुड गरिन्छ होइन तर यो चाहिँ मैले मेन पार्ट्स किन भनेको भन्दाखेरि एक्रोसोम नबिर्सिनु फिगर बनाउँदा यो नबिर्सियोस् भनेर मेन पार्ट्स टु रिमेम्बर याद राखेर चाहिँ सबै यतिवटा चाहिँ यादै राख्नु यो चाहिँ कन्ठ एकदम होइन अब सिमिलरली अदर डिटेल्स अबाउट दिस पार्ट यो यिनीहरूको बारेमा अझै फर्दर डिटेल्स हेर्न जाउँ यो के भन्छ समथिङ बेटर देन नथिङ वाला फिगर कम्प्लिट फिगर पछि छ हेरौँ सबसे पहिले आयो एक्रोसोम
एक्रोसोम इज द मोडिफाइड फर्म अफ जोल्जी बडी अरे गोल्गी बडीको फङ्सन भनेको सिक्रेसन र ट्रान्सपोर्टेसन के छ नि त्यो फङ्सन त्यसमा चाहिँ सिक्रेसन फङ्सनमा चाहिँ यो एक्रोसोम बन्न गयो यो त्यो के भन्छ ट्रान्सफर्मेसन त्यो स्पर्मियोजेनेसिस फेजमा एक्रोसोम पनि फर्मेसन भयो जोल्जी बडी मोडिफाइड भएर एक्रोसोम फर्म भयो अनि इट इज लोकेटेड एट द एन्टर एन्ड एन्ड इट इज अराउन्ड क्याप लाइक स्ट्रक्चर क्याप जस्तो स्ट्रक्चर छ टोपी लगाएको छ नि त होइन अनि इट कन्टेन्स जोल्जी बडिज कन्टेन गर्छ जुन चाहिँ के सिक्रेट गर्छन् यसको यो किन यति यसको सिग्निफिकेन्स यति भयो एक्रोसोमको भन्दाखेरि इट सिक्रेट्स स्पर्म लाइसिन यहाँ स्टार पनि दिएको छु यो अलिक सिग्निफिकेन्स छ यसको भनेर स्पर्म लाइसिन इन्जाइम स्पर्म लाइसिन के हो त्यसको बारेमा स्पर्म लाइसिन इज अ प्रोटियोलाइटिक इन्जाइम प्रोटियोलाइटिक भन्नाले प्रोटिन डाइजेस्टिङ इन्जाइम भन्न खोजेको अनि विच फेसिलिटेट्स द पेनिट्रेसन अफ स्पर्म इन्टु द ओभम बाई डिजल्भिङ एग मेम्ब्रेन ड्युरिङ फर्टिलाइजेसन यो एग मेम्ब्रेन केले बनेको छ भन्ने कुरा अब एग मेम्ब्रेनको स्ट्रक्चर भन्नाले एकको स्ट्रक्चर पढ्नेर आउँछ तर के हुन्छ भन्दाखेरि एग मेम्ब्रेनमा भएको प्रोटिनलाई डिजल्भ गरेर यसले स्पर्मलाई एन्टर गर्नमा हेल्प गर्छ यहाँ सानो डायग्रामेटिक रिप्रेजेन्टेसन देखाएको छु होइन के भन्दाखेरि यो चाहिँ एथलेटहरूलाई अन्डरस्ट्यान्डिङको लागि जहाँ जहाँ एथलेट छ त्यहाँ अन्डरस्ट्यान्डिङको लागि फ्याक्ट हो होइन त्यो चाहिँ थाहा छैन तर अन्डरस्ट्यान्डिङको लागि चाहिँ हेल्प हुन्छ होइन मेरो एक्रोसोम यहाँ जस्तो यो एक्रोसोम भयो यसले चाहिँ प्रोटियोलाइटिक इन्जाइम यहाँ कोन अफ रिसेप्सन एउटा फर्म हुन्छ त्यो फर्टिलाइजेसनको बेला होइन अनि त्यतिखेर यहाँ कोन अफ रिसेप्सनको चाहिँ यहाँको चाहिँ प्रोटिनलाई डाइजेस्ट गरिदिन्छ यो मेम्ब्रेनको प्रोटिनलाई डाइजेस्ट गरिदिन्छ र यहाँ स्पर्म एन्टर गर्नमा हेल्प स्पर्मलाई पेनिट्रेट भनेर छेडेर जानलाई हेल्प गर्छ डाइजेस्ट प्रोटिन अफ कोन अफ रिसेप्सन एन्ड अलाउज पेनिट्रेसन होइन अब जाउँ हेडकोतिर होइन हेड इज अ लङ एन्ड सिलिन्ड्रिकल हेड एउटा लामो के भन्नु लङ र सिलिन्ड्रिकल छ सिलिन्डर सेपको छ इट कन्टेन्स अ लार्ज न्युक्लियस एउटा लार्ज न्युक्लियस छ द्याट इज यहाँ द्याट के भन्दाखेरि न्युक्लियस इज नियरली इक्वल टु हेड एज साइटोप्लाजम इज रिड्युस स्पर्मियोजेनेसिसमा के भएको छ भन्दाखेरि लार्ज एमाउन्ट अफ साइटोप्लाजम रिड्युस भएको छ त्यस्तो हुँदाले हेड र न्युक्लियसको साइज इक्वली हुन्छ होइन न्युक्लियस र हेड डिफ्रेन्सिएट गर्नै नसक्ने तरिकाको एकदम न्युक्लियस चाहिँ ठुलो हुन्छ लार्ज न्युक्लियस हुन्छ क्या त्यही भएर लार्ज न्युक्लियस भनेर भन्दाखेरि एक्रोसोम इज प्रेजेन्ट एट इट्स एन्टेरियर साइड भनेर माथिपट्टि एन्टेरियर साइडपट्टि होइन के हुन्छ भन्दाखेरि एक्रोसोम प्रेजेन्ट छ मिडल पिस अब मिडल पिसको बारे हेरौँ यो यही न्युक्लियस यहाँ के छुट्यो भन्दाखेरि न्युक्लियस नै चाहिँ होइन यही न्युक्लियस चाहिँ गएर फ्युज हुने हो के भन्छ न्युक्लियसमा भएको क्रोमोजोम न्युक्लियसहरू होइन न्युक्लियस गएर प्रोन्युक्लियस हुन्छ मेल प्रोन्युक्लियस फिमेल प्रोन्युक्लियस गएर त्यो फ्युजन हुन्छ के हुन्छ होइन त्यो सबै कुरा भनेको यो न्युक्लियस हो मेन रोल क्रोमोजोम कन्टेन गर्ने यही हो यही यसको रोल छ तर अहिले यो स्ट्रक्चरमा चाहिँ यति नै भनेर अनि मिडल पिस अब मिडल पिस इज सर्ट इट कन्टेन्स टु सेन्ट्रियोल्स एन्ड माइटोकोन्ड्रिया यसमा दुईटा सेन्ट्रियोल्स र माइटोकोन्ड्रिया छ माइटोकोन्ड्रियन र माइटोकोन्ड्रियन भन्नाले सिङ्गुलर माइटोकोन्ड्रिया भन्नाले प्लुरल अनि मैले यहाँ 2 सेन्ट्रियोल्स लेखेँ किनकि दुईटा सेन्ट्रियोल्स त्यसको नम्बर थाहा भयो होइन माइटोकोन्ड्रिया अब कति अलिक मेनी माइटोकोन्ड्रिया हुन्छ किनकि स्पर्मलाई मुभमेन्ट गर्नु छ स्पर्मलाई मोटाल हुनु छ भने चाहिँ त्यसलाई एनर्जी चाहियो मोसनको लागि केले दिन्छ एनर्जी कुनै पनि सेललाई एनर्जी दिने भनेको माइटोकोन्ड्रिया पावर हाउस अफ द सेल त्यही भएर यो माइटोकोन्ड्रिया चाहिँ मेनी माइटोकोन्ड्रियाज प्रेजेन्ट छन् होइन दुईटा सेन्ट्रियोल्स र मेनी माइटोकोन्ड्रियाज माइटोकोन्ड्रिया भयो होइन सेन्ट्रियोल्स इट टेक्स पार्ट इन द क्लिवेज अफ जाइगोट सेन्ट्रियोल्स सेन्ट्रियोल्सको रोल के हो भन्दाखेरि यो चाहिँ जाइगोट भन्नाले फर्दर डेभलपमेन्ट अफ इम्ब्रियोमा चाहिँ यसले क्लिवेजमा हेल्प गर्छ सेल डिभिजनमा हेल्प गर्छ के जाइगोटलाई त्यही भएर सिग्निफिकेन्स सेन्ट्रियोल्सको पनि अनि इट अल्सो फर्म्स द टेल अरे हेर्नु है यहाँ सेन्ट्रियोल पनि दुईवटा हुन्छन् यहाँ दुईवटा एउटा प्रोक्सिमल अर्को डिस्टल यो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल डिस्टल कन्भोल्युटेड ट्युबुल भने जस्तै त्यो यसमा नि प्रोक्सिमल सेन्ट्रियोल र डिस्टल सेन्ट्रियोल हुन्छ त्यसमा चाहिँ डिस्टल भनेर पछिपट्टिको मुनितिरको अलिक पछाडितिरको चाहिँ चाहिँ के गर्छ भन्दाखेरि टेल फर्मेसनमा हेल्प गर्छ टेल नत्र फ्ल्याजेलम जे भनौँ माइटोकोन्ड्रियाको सिग्निफिकेन्स मैले भनिसकेँ इट प्रोभाइड्स एनर्जी फर द मुभमेन्ट अफ स्पर्मको मुभमेन्टको लागि एनर्जी प्रोभाइड गर्छ अब इन मेजोरिटी अफ एनिमल्स ओन्ली हेड एन्ड मिडल पिस इन्टर्स द एग एन्ड टेल इज लेफ्ट आउटसाइड होइन जस्तो एनिमल्सहरूको चाहिँ के हुन्छ भन्दाखेरि स्पर्मको हेड र मिडल पिस मात्रै एगमा इन्टर गर्छ एक्रोसोमले पेनिट्रेट गर्छ र हेड र नेकलाई मात्रै मिडल पिस मात्रै एन्टर हुन्छ बाँकीको पुच्छर जम्मा मोटिलिटीको लागि काम लाग्यो पुच्छरको काम भनेको जम्मा त्यसमा पुऱ्याइदियो अब पुच्छर चाहिएन मलाई भन्ने तरिकाले उसले छोडेर हिँड्ने पुच्छर टेल इज लेफ्ट आउटसाइड ओन्ली द हेड एन्ड मिडल पिस इन्टर्स द एग होइन इन मेजोरिटी अफ एनिमल्स अब टेल अब के हो टेल इट द पोस्टेरियर इलोंगेटेड मोटाल एन्ड अफ द स्पर्म पोस्टेरियर पछाडिपट्टि इलोंगेटेड मोटाल भन्नाले मुभमेन्ट गर्न हेल्प गर्छ त्यही मोटाल अनि इट टर्मिनेट्स इन अ फ्ल्याजेलममा एन्ड हुन्छ होइन अनि इट कन्सिस्ट अफ एक्जियल फिलामेन्ट्स कन्टेन गर्छ एक्जियल फिलामेन्ट्स भन्नाले यो कहाँ भन्दा नि फ्ल्याजेलाको स्ट्रक्चर हामीले 11मा पढ्दाखेरि जुन त्यो नाइन प्लस 2 एरेन्जमेन्ट अफ फ्ल्याजेला सिलियाको पनि त्यस्तै हुन्छ त्यो माइक्रो ट्युबुल्सको एरेन्जमेन्ट हो त्यस्तै यसमा के भन्छ एक्जियल फिलामेन्ट्सहरू हुन्छ होइन त्यस्तै एउटा स्ट्रक्चर अनि एक्जियल फिलामेन्ट्स अर एक्जोनिम मेक्स द एक्जोफिलामेन्टलाई एक्जोनिम पनि भन्ने गरेको छ होइन अनि त्यसले के भन्छ टेललाई स्ट्रङ बनाउँछ र एडिसनल के भन्दाखेरि यो के हो भन्दाखेरि एक्जोफिलामेन्ट इट इज अ माइक्रोट्युबुल बेस्ड स्ट्रक्चर माइक्रोट्युबुल बेस्ड स्ट्रक्चर हो होइन यो चाहिँ अब माइक्रोट्युबुल वर्ड याद हुन्छ हुँदैन त्यो एडिसनल भनेर राखेको मैले इट फर्म्स द कोर स्ट्रक्चर अफ स्पर्म टेल्स यो चाहिँ याद राख्नु पऱ्यो यसले चाहिँ स्पर्म टेलको कोर स्ट्रक्चर मेन कोर भन्दा के भन्नु सेन्टर पार्ट टेलको त्यो फर्म गर्ने काम चाहिँ कोर
कोर फर्मेसन गर्ने काम चाहिँ यो के भन्छ यसले गर्छ यो एक्जेल फिलामेन्टले टेल नत्र फ्लाजलमको रेस्पोन्सिबल के को लागि छ भन्दा इट्स रेस्पोन्सिबल फर मोटिलिटी अफ स्पर्म अलाउइङ इट टु मुभ एन्ड स्विम टुवर्ड्स द एग्स यसले यो मोटिलिटीको लागि रेस्पोन्सिबल छ यसले टेलको यताउता मोसनलाई कन्ट्रोल गरेर मोसनलाई हेल्प गरेर के भन्छ स्पर्मको मोटिलिटी स्पर्मलाई मुभमेन्टमा हेल्प गर्छ स्विमिङ मुभमेन्टमा हेल्प गर्छ हैन अनि यसलाई चाहिँ केले फर्म गरेको भन्दा यो के भन्छ टेललाई चाहिँ इट इज फर्म बाइ द डिस्टल सेन्ट्रियोल वान अफ द सेन्ट्रियोल्स इन द नेक रिजन अफ स्पर्म नेक रिजन नभन्दा नि भन्नाले पछिपट्टि नेक रिजन भइसके एप्सन हुन्छ भनेको छौँ तर यहाँ नेक रिजन तर पनि बुझ्दा के हो भन्दाखेरि यो जस्तै यो न्युक्लियस हो भने यहाँ एउटा के भन्छ प्रोक्सिमल अर्को डिस्टलवालाले चाहिँ यो फर्म गर्छ के भन्छ यो टेल फर्म गर्ने काम गर्छ एन्ड पिस के हो यहाँ छुटिरहेछ त्यही भएर यहाँ छ एन्ड पिस इज द टर्मिनेटिङ पार्ट अफ द टेल भन्नाले टिप अफ द टेल टर्मिनेटिङ पार्ट अफ द टिप अफ द टेल जहाँ सकिन्छ त्यो इट इज प्रेजेन्ट विदाउट एक्जेल फिलामेन्ट नभएको पोर्सन हो यो चाहिँ के भन्छ एन्ड पिस टेलको एन्ड पिस सँगसँगै वान पिस पनि मेन्सन गरिहालौँ होइन अब उन्डुलेसन नत्र उन्डुलेटिङ भनेको के भन्दाखेरि यहाँ रिगलिङ मुभमेन्ट अफ द टेल यस्तो सर्प जस्तै त्यस्तो यता लेफ्ट राइट भएर हिँड्नु भनेको उन्डुलेटिङ मुभमेन्ट यो यसरी घुम्नु भनेको क्या सर्प जस्तो मोसन उन्डुलेटिङ टेल लेफ्ट राइट रिगलिङ मुभमेन्ट क्या अब हामीसँग के छ भन्दाखेरि अब फाइनल स्ट्रक्चर बनाउनु पर्यो मैले यो चाहिँ स्ट्रक्चरको डिस्क्रिप्सन भने अब फाइनल स्ट्रक्चर बनाउँदा कस्तो हुन्छ भन्दाखेरि यहाँ के आयो हामीले याद राख्नु पर्यो अब एक्रोसोममा मेन मैले हाइलाइटेड भन्नाले अलग्गै पेनले लेखेको हुन्छु जोल्जी बडिज ब्याक गरेर चाहिँ गर्दा नि भयो होइन एक्रोसोममा जोल्जी बडिज हेडमा लार्ज न्युक्लियस एउटा कन्टेन गर्छ त्यसै गरी मिडल पिसमा के नबिर्सनु पर्यो भन्दाखेरि दुईवटा सेन्ट्रियोल्स एउटा प्रोक्सिमल एउटा डिस्टलले चाहिँ टेल फर्म गर्छ भनेर लेखेको छु यहाँ अनि त्यसरी माइटोकोन्ड्रिया एउटा दुईवटा तिनवटा देख्न सक्छौ भने देखाओ तर अब एउटैलाई रिप्रेजेन्ट गर्ने सबैलाई एउटैलाई रिप्रेजेन्ट गरेर देखाउँछ भने त्यो पनि अप्सन छ अनि टेलमा पनि एक्सेल फिलामेन्ट छ 9+2 एरेन्जमेन्ट अफ माइक्रोट्युबुल्स भने 9+2 एरेन्जमेन्ट अफ माइक्रोट्युबुल्स हुन्छ यहाँ अनि एन्ड पिस पनि छ अब टेलको त्यति पार्ट चाहिँ अब यति ओभरअल यति पार्ट चाहिँ त्यो फिगरमा देखाउन सक्नु पर्यो आफूले हेरौँ सबसे पहिले एक्रोसोम भयो एक्रोसोम प्रेजेन्ट हेडभित्र न्युक्लियस भयो अलिकति मैले यो ठुलो बनाइदिएको थिएँ हेडै पुरै न्युक्लियसै हुन्थ्यो होइन अनि सेन्ट्रियोल्स यो प्रोक्सिमल यो डिस्टल भयो सेन्ट्रियोल्सलाई दुईवटालाई एकैचोटि सेन्ट्रियोल्स भनेर डिनोट गरेँ अनि माइटोकोन्ड्रिया अर माइटोकोन्ड्रियन भन्नाले माइटोकोन्ड्रियन भन्नाले भनेको थियो मेनी छ त्यही भएर माइटोकोन्ड्रिया भनेको तर यहाँ देखाउने चाहिँ एउटा देखाएको छ होइन अनि यो चाहिँ अब मिडल पिस अनि त्यस पछाडि एक्जेल फिलामेन्ट मिडल पिस यी दुईवटा पनि यहीँ लोकेटेड हो हुन चाहिँ त्यो अलिक मिडल पिसतिरै लोकेटेड हो होइन तर यो के भन्नु यो जङ्सनतिर लोकेटेड छ अनि त्यसरी एक्जेल फिलामेन्ट यो एक्जेल फिलामेन्ट डिनोटेसन देखाएको यो यस्तोले होइन अनि त्यसरी टेल भयो टेल अनि एन्ड पिस यहाँ छ एन्ड पिस भन्नाले यहाँ एक्जेल फिलामेन्ट बिनाको पोर्सनलाई अनि यो चाहिँ फिगर स्ट्रक्चर अफ स्पर्म तर मेनली फ्रकको डिफ्रेन्ट यहाँ लेखेको हुन्छ सब एनिमल्सको स्पर्म सेम हुनुपर्छ भन्ने छैन देयर मे बी बाइफ्ल्याजिलेट मल्टिफ्ल्याजिलेट एन्ड सो अन त्यहाँ धेरैवटा डिफ्रेन्स हुनसक्छ त स्पर्ममा पनि डिफ्रेन्ट एनिमल्सको डिफ्रेन्ट स्पर्म टाइप स्पर्म स्ट्रक्चर हुनसक्छ त्यही भएर अहिलेलाई चाहिँ के भन्दाखेरि यो चाहिँ मेनली फ्रक हो भन्ने अब अर्कै हुन्छ हुँदैन त्यो थियो अहिले थाहा भएन त्यही भएर फ्रकको यहाँ छ त्यति चाहिँ बुझिराखौँ सो हियर दिस वान स्पेसिफिक रिप्रेजेन्ट द स्ट्रक्चर अफ स्पर्म अफ फ्रकको स्पर्मको स्ट्रक्चर हो यो भन्ने बुझौँ सँगसँगै मैले फेरि एकचोटि फास्ट रोडमा यो के भन्छ स्पर्माटोजेनेसिस प्रोसेसलाई एकचोटि फेरि रिभाइज गर्न खोज्छु किनकि यो अलिक के भन्छ याद नहुन सक्छ होइन फेरि जर्म सेल मल्टिप्लाई हुन्छ माइटोसिसबाट स्पर्मेटोगोनियाहरू फर्म हुन्छ स्पर्म मदर सेल्स पनि भन्छ यिनीहरूलाई अनि स्पर्मेटोगोनिया चाहिँ ग्रो गर्छन् प्राइमेरी स्पर्मेटोसाइटमा अनि त्यसरी प्राइमेरी स्पर्मेटोसाइट मियोसिस फर्स्ट मेचुरेसन डिभिजन गएर सेकेन्डरी स्पर्मेटोसाइट भन्छ सेकेन्डरी स्पर्मेटोसाइट फेरि मेचुरेसन सेकेन्ड नत्र मियोसिस सेकेन्ड फेजमा गएर स्पर्मेटिड्स फर्म हुन्छ स्पर्मेटिड्स भन्नाले इमेचर स्पर्म हुँदा टेल भयो यो चाहिँ स्पर्मियोजेनेसिस भएर मेच्योर स्पर्म विथ टेल फर्म हुन्छ यो चाहिँ फङ्सनल स्पर्म भनौँ होइन यति भएपछि यो पनि सक्यो यो के भन्छ स्ट्रक्चर अफ फर्म पनि सक्यो ल अब जाउँ के भन्छ ग्यामेटोजेनेसिसकै सेकेन्ड पार्ट नत्र सेकेन्ड टाइप अफ ग्यामेटोजेनेसिस जुन चाहिँ फिमेल हुन्छ त्यो ओजेनेसिसको स्टेप्स कतिवटा छ भन्दाखेरि तिनवटा छ मेन स्टेप्स मल्टिप्लिकेसन फेज ग्रोथ फेज र म्याचुरेसन फेज यो तिनवटा स्टेप चाहिँ उता ज्ञानधारी स्पर्मेटोजेनेसिसमा पनि सिमिलर सेम छैन यहाँ पनि मल्टिप्लाई नै हुने हो यहाँ पनि ग्रो नै हुने हो यहाँ पनि मियोसिस अकर गर्ने हो तर यहाँ डिफ्रेन्स छ अलिकति त्यो चाहिँ डिफ्रेन्स छ त्यो चाहिँ याद राख्नु पर्यो यो ओजेनेसिस र स्पर्मेटोजेनेसिसको स्टेप्स नेम सेम भयो भने फेजहरूको नेम सेम भयो भने अगाडिको तिनवटा अब स्पर्मियोजेनेसिस त अलग्गै क्यारेक्टर भइगयो त्यो स्पर्मेटोजेनेसिसको तर यो सेम होइन सिमिलर चाहिँ छ सेम टु सेम छैन बुझौँ अब यस्तो के इन्भल्भ छ भन्दाखेरि कुन खालको डिभिजन इन्भल्भ छ भन्दाखेरि माइटोसिस र मियोसिस दुई खालको डिभिजन इन्भल्भ छ माइटोसिसमा माइटोसिस भन्नाले इक्वेसनल सेल डिभिजन हुन्छ अनि मियोसिस भन्नाले मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड गरेर हुन्छ होइन मियोसिस फर्स्ट रिडक्सनल सेल डिभिजन किनकि यहाँ 2n एन नम्बरको क्रोमोजोममा रिड्युस हुन्छ हाफ हुन्छ त्यही भएर रिडक्सनल सेल डिभिजन भन्यो अनि यसमा चाहिँ इक्वेसनल भन्नाले त्यही एनबाट एनै भन्नेलाई इक्वेसनल भन्यो यसलाई पनि त्यही भएर इक्वेसनल भन्यो होइन तर यहाँ चाहिँ हुन्छ चाहिँ के भन्दा यहाँ डिफ्रेन्स के छ त्यहाँको र यहाँको मियोसिस भन्दाखेरि यहाँ अनइक्वल साइटोकाइनेसिस हुन्छ भन्नाले मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड दुईटैमा मियोसिस फर्स्टमा एउटा
लार्जर साइज सेकेन्डरी ओसाइट भन्छ र एउटा स्मलर पोलार बडी भन्छ। त्यसै मियोसिस सेकेन्डमा पनि अब त्यही सेकेन्डरी ओसाइटमा मियोसिस सेकेन्ड हुँदाखेरि के हुन्छ भन्दाखेरि एउटा लार्जर साइज ओभ्युम भन्छ, मेच्योर ओभ्युम भन्छ, जबकि एउटा स्मलर पोलार बडी भन्छ। अब पोलार बडी चाहिँ डिजेनेरेट भएर जान्छन् किनकि तिनीहरूले साइटोकाइनेसिसमा होइन अनिक्वल साइटोकाइनेसिस भयो नि त, त्यही भएर एकदम थोरै साइटोप्लाज्म पाउँछन्, तिनीहरू लाइफ सस्टेन गर्न नसकेर तिनीहरू के भन्दाखेरि डिजेनेरेट भएर जान्छन्, हराएर जान्छन्, बिलिएर जान्छन्। जबकि त्यो ओभमलाई चाहिँ न्युट्रिसन चाहिने हुनाले के भन्छ भन्दाखेरि ग्रोथ डेभलपमेन्टको लागि, किनकि ओभममा आएर स्पर्म फ्युज हुने हो अनि ओभमै डेभलप गर्ने हो नि त, त्यो फर्टिलाइज्ड एग भएर डेभलप हुने हो। फर्टिलाइज स्पर्म डेभलप भन्दैनन्, फर्टिलाइज एग डेभलपमेन्ट भन्छ नि त, त्यही भएर हो त्यो एग डेभलपमेन्ट गर्नको लागि त्यसलाई न्युट्रिसन चाहिन्छ, त्यही भएर त्यसले बडी साइटोप्लाज्म त्यसले चाहिँ लिन्छ त्यो डिभिजन हुँदाखेरि। अब जाउँ एउटा यो ओजेनेसिस, यहाँ एउटा पोइन्ट, ओजेनेसिस बिगिन्स अर्ली इन इम्ब्रायोनिक स्टेज। यो चाहिँ इम्ब्रायोनिक स्टेजमै सुरु भइसक्छ भन्नाले के भन्छ फिमेल भन्नाले डटर जन्मिनु छ भने उसको चाहिँ फिटल स्टेजमा त्यो इम्ब्रायोनिक डेभलपमेन्ट हुँदैखेरि के भन्दाखेरि ओजेनेसिस स्टार्ट भइसक्छ। एउटा बेबी गर्ल जन्मिँदाखेरि होइन के हुन्छ भन्दाखेरि मेलको त स्पर्म प्रोडक्सन भइरहन्छ के भन्दाखेरि प्युबर्टीदेखि हुँदा, तर फिमेलमा चाहिँ के भन्दाखेरि फिमेललाई जतिवटा एग चाहिने हो भन्नाले जति एग चाहिँ उसको बडीमा हुन्छ त्यो इम्ब्रायोनिक स्टेजमा जन्मिँदैखेरि लिएरै आएको हुन्छ। यो होइन कि पछि एक प्रोड्युस भएर हुने होइन, पछि एक डेभलपमेन्ट हुने हो, वो साइड डेभलपमेन्ट हुने हो। प्युबर्टी स्टार्ट भएपछि एक रिलिज हुन चाहिँ स्टार्ट हुने हो, एक प्रोड्युस हुन थालेको प्रोड्युस भएरै जतिवटा चाहिने एक प्रोड्युस भएर त्यो इम्ब्रायोनिक स्टेजबाटै जन्मिँदैखेरि लिएर आएको हुन्छ। त्यो चिज थाहा हुनु भयो। यो Oogenesis begins early in embryonic stage, that is, and a baby girl is born with a set number of primary oocytes. Primary oocytes नै भएर जन्मेको हुन्छ हैन। यहाँ ग्रोथ फेज कम्प्लिट गर्न आँटेको तरिकाले कि अहिले त्यो पनि आउँछ कुरा हैन। अलरेडी इन प्रोफेज 1, प्रोफेज 1 मा स्टार्ट भएर प्रोफेज 1 चाहिँ स्टप भएको हुन्छ, स्टल हुन्छ भन्नाले अहिले थाम्बा भन्नुहुन्छ अनि ब्रेक अहिले हुँदैन। अब प्युबर्टी स्टार्ट भएपछि मात्र डेभलप गर भन्ने हिसाबले कि त जनि कसैले इन्फर्मेसन दिए जस्तो आदेश दिए जस्तो हैन। अहिले हैन टाइम आएपछि भने यस्तो तरिकाले के हुन्छ भन्दाखेरि प्रोफेज 1 स्टेज स्टार्ट हुँदै स्टप भएको हुन्छ, स्टल भन्नाले रोकेको हुन्छ। म्युसिस फर्स्ट स्टार्ट हुँदै यहाँ के भन्छ मेचुरेसन फेजमा म्युसिस फर्स्ट स्टार्ट हुँदै अड्केको हुन्छ, त्यति अड्केको हुन्छ र कन्टिन्यू हुन्छ जब प्युबर्टी स्टार्ट हुन्छ। फर्दर डेभलपमेन्ट अफ प्राइमरी oocytes रिमेन सस्पेन्डेड टिल प्युबर्टी हैन, सस्पेन्डेड हुँदा रोकिरहेको हुन्छ अहिले हैन प्युबर्टी स्टार्ट होस् अनि भन्ने हिसाबले। अनि नाउ अब यो oogenesisको स्टेप्सहरु हेरौँ। मल्टिप्लिकेसन फेज, देयर इज ऱ्यापिड माइटोटिक डिभिजन अफ सर्टेन प्राइमरी जर्म सेल्स लार्जर इन साइज एन्ड ह्याभिङ लार्ज न्युक्ली अफ जर्मिनल एपिथेलियम। माइटोटिक डिभिजन माइटोसिस हैन। प्राइमरी जर्म सेलको बारेमा कुरा भइसकेको छ। प्राइमरी जर्म सेल भन्नाले त्यही के भन्छ प्रिकर्सर अफ के भन्छ यो ग्यामेट फर्मेसन। जर्मिनल एपिथेलियम भनेको नि के भनिसकेको छ, यो ओभरीको लाइनिङ, ओभरीलाई लाइन गर्ने एपिथेलियमलाई जर्मिनल एपिथेलियम भनौँ। यहाँ यो केसमा थियो अगाडिको भनेको टेस्टिसलाई लाइनिङ गर्ने, टेस्टिसको लाइनिङलाई भने जर्मिनल एपिथेलियम, त्यसको बारेमा कुरा भइसकेको छ। त्यही भएर भनौँ त्यति त्यो अगाडिको के भन्छ बेसिक टर्मिनोलोजीहरू यो टर्महरूको बारेमा डिस्क्रिप्सन बुझिसकेपछि यहाँ भनेको जम्मा एकचोटि टर्महरू यहाँ कहाँ युज भएको छ मात्र। जस्तै यहाँ ऱ्यापिड माइटोटिक डिभिजन प्राइमरी जर्म सेलबाट भन्छ, त्यो पछाडि जर्मिनल एपिथेलियममा रहेको प्राइमरी जर्म सेलबाट यति भन्दै अब यो मल्टिप्लिकेसन फेज सक्यो भने यो रट्नु पनि पर्ने, किनकि यति थोक त यादै भइसकेको छ नि त। अब यो टर्महरू बुझिसकेपछि यो पुरै प्रोसेसै बुझ्यो मल्टिप्लिकेसन फेज हो। त्यही भएर जर्मिनल टु फर्म ग्रुप अफ स्पर्म एग मदर सेल्स, अगाडिमा स्पर्म मदर सेल्स थियो जुनलाई स्पर्मेटोगोनिया भनौँ, यसमा एग मदर सेल्स जुनलाई ओगोनिया भनौँ। अब हेरौँ ग्रोथ फेज। ग्रोथ फेजको बारेमा भन्दाखेरि ओगोनियम अन्डरगोज ग्रोथ फेज होइन। मैले भनेको चाहिँ ओगोनियम चाहिँ अब ओगोनिया भन्दा प्लुरल, ओगोनियम भन्दा सिंगुलर भनेको चाहिँ ओगोनियम अन्डरगोज ग्रोथ फेज। अनि वान ओगोनियम इज ट्रान्सफरिङ टु डिप्लोइड प्राइमरी oocyte वाल अदर सराउन्डेड फर्म अ न्युट्रिटिभ फोलिकल एपिथेलियम। हेर्नु एकचोटिमा एउटा मात्रै एग रिलिज हुने हो, त्यही भएर यहाँ एउटाको मात्रै कुरा गरिरहेको छु। एकचोटिमा मल्टिपल एग्सहरू रिलिज हुँदैन, त्यति थाहा गरेर। अनि मेन्स्ट्रुएसनमा एग रिलिज हुँदाखेरि त्यो रिलिज हुने भनेको सेकेन्डरी oocyte हो। यो चाहिँ ह्युमनमा कुरा गरेको मैले, अरू एनिमलमा मलाई त्यो थाहा भएन, तर ह्युमनमा चाहिँ जब एग रिलिज हुन्छ भन्छौँ नि त्यो सेकेन्डरी oocyte रिलिज भएको। अनि अरू एनिमलमा पनि जबसम्म स्पर्म एन्ट्री हुँदैन, यो फ्रकको केसमा नि भनेको मैले, अरू सबैमा थाहा भएन, तर फ्रकको केसमा पनि के छ भन्दाखेरि स्पर्म जबसम्म इन्ट्री हुँदैन तबसम्म सेकेन्ड मेचुरेसन फेज मियोसिस सेकेन्ड अकर गर्दैन, तबसम्म त्यो एग भनेको सेकेन्डरी oocyteको फर्ममा बसिरहेको हुन्छ। के भन्छ मियोसिस फर्स्ट भएर त्यति अड्किरहेको हुन्छ क्या। त्यसको सेकेन्ड मेचुरेसन भनेको जब स्पर्म एन्ट्री गर्छ सेल, त्यो एक सेलभित्र, तब मात्रै स्टार्ट हुन्छ त्यसको सेकेन्डरी ग्रोथ फेज। न्युट्रिटिभ फोलिकुलर एपिथेलियम भन्छ भने न्युट्रिसन प्रोभाइडिङ एपिथेलियम भन्छ। फोलिकुलर एपिथेलियम भने फोलिकलको एपिथेलियम, फोलिकल्सको एपिथेलियमलाई बनाउँछ हैन। फोलिकल भन्नाले एउटा ट्युब जस्तो हुन्छ हैन, ट्युब जस्तो स्ट्रक्चर। द सेल इन लार्जेस्ट इन साइज, ग्रोथ फेजमा के हुन्छ भनेको यहाँ द सेल इन सेल ठुलो हुन्छ साइजमा, साइटोप्लाज्ममा धेरै डिफ्रेन्ट चेन्जेसहरू अकर गर्छ। अनि त्यस पछाडि द चेन्जेस इज फलोड बाई एपियरेन्स अफ थिन भिटिलिन मेम्ब्रेन अराउन्ड द सेल। यहाँ एउटा कुरा के याद राख्नु पर्यो, भिटिलिन मेम्ब्रेनले केले बनायो, सेलले नै बनायो ग्रोथ फेजमा। ग्रोथ फेज अकर गर्दै गर्दाखेरि सेलले नै बाहिरपट्टि भिटिलिन मेम्ब्रेन बनायो। यो चाहिँ एमसीक्यूमा आउन सक्छ, किनभने भिटिलिन मेम्ब्रेन इज फर्म बाई अप्सन के भन्दाखेरि डाइरेक्ट एक्सेल इट्सेल्फ, नत्र के भन्छ अर्को भनेको
ओभिडक्ट अनि त्यस पछाडि फेलोपियन ट्युब त्यसपछि युटेरस अप्सन दिनु सक्छ। त्यसमा के हुन्छ भन्दा भिटलिन मेम्ब्रेन चाहिँ सेलले नै बनायो यो ग्रोथ फेजको बेलामा भिटलिन मेम्ब्रेन इज फर्म बाई सेल इटसेल्फ। त्यही भएर एप्रियन्स 3 भिटलिन मेम्ब्रेन अन द सेल। भिटलिन मेम्ब्रेन के हो त्यसको बारेमा स्ट्रक्चर अफ ओभम एक पढ्ने बेलामा कुरा हुन्छ हैन। इन देयर इज इन्क्रिज इन नम्बर अफ माइटोकोन्ड्रिया एन्ड इलोंगेसन अफ इन्टरप्लाज्मिक रेटिकुलम। अब सेललाई डेभलपमेन्टमा जानु छ भनेपछि माइटोकोन्ड्रियाले एनर्जी त प्रोभाइड गर्नुपर्छ। सेल ग्रोथको लागि पनि एनर्जी त चाहिन्छ, मोटिलिटीको लागि स्पर्मलाई चाहियो जस्तै यसलाई के भन्छ ग्रोथको लागि पनि एनर्जी चाहियो। माइटोकोन्ड्रिया बढ्छ, इलोंगेसन इन्डोप्लाज्मिक रेटिकुलम इलोंगेट हुन्छ। यो ओभरअल भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो उतो भएको जस्तो देखिन्छ क्या। सेल साइकलमा त्यो मैले भने नि G1 G2 S फेज हो, G1 S G2 फेज हो, तिनीहरूमा अकर भयो जस्तो देखिन्छ यहाँ। न्यूक्लियस इनलार्जेस इन साइज बाई एक्युमुलेटिङ अ लार्ज अमाउन्ट अफ न्यूक्लियोप्लाज्म। न्यूक्लियोप्लाज्म भन्नाले सेलको साइटोप्लाज्म हैन, त्यस्तै न्यूक्लियसको न्यूक्लियोप्लाज्म अफ्टन कल्ड जर्मिनल भेसिकल्स। जर्मिनल भेसिकल्स भनेर पनि भनिन्छ। जर्मिनल भेसिकल्स के हो त्यो टर्म चाहिँ अलिक पछि नै भन्छु म। इट टेक्स लङ्गर देन ग्रोथ फेज अफ स्पर्माटोजेनेसिस। मैले अगाडि स्पर्माटोजेनेसिस भन्दा नि भने के भन्छ स्पर्माटोजेनेसिस अफ भन्नाले स्पर्माटोजेनेसिस द ग्रोथ फेज अफ स्पर्माटोजेनेसिस इज लेस के भन्नु लेस लङ नत्र थोरै टाइम पिरियडको हुन्छ। यो ओभोजेनेसिस भन्दा अनि यसले चाहिँ क्यान टेक फ्रम इयर्स टु डिकेड्स, सालौँदेखि डिकेड्स पनि लाग्न सक्छ यसलाई। द्याट इज ओभरअल भन्दाखेरि यो चाहिँ एउटा लामो प्रोसेस हो, लङ्गर प्रोसेस स्पर्मको डेभलपमेन्ट भन्दा चाहिँ। फुल्ली ग्रोन ओगोनियम एट द एन्ड अफ ग्रोथ फेज इज कल्ड एज प्राइमरी ओसाइड्स। एउटा पुरै ग्रोथ भएको ओगोनियमलाई के भन्दा प्राइमरी ओसाइड। उता के भन्छ स्पर्मेटोगोनियाबाट प्राइमरी स्पर्मेटोसाइड, त्यस्तै यहाँ पनि के भन्छ ओगोनियमबाट प्राइमरी ओसाइड। त्यस्तो सिमिलर छ त्यो नामहरू टर्मिनोलजीहरू सिमिलर छ। त्यो याद राख्नु त्यसरी सजिलो हुन्छ। अनि इन बेबी गर्ल अब हेर्नु यो एट द रेट छ भनेपछि यो अन्डरस्ट्यान्डिङको लागि हो, यो फ्याक्ट हो होइन। म त्यो कुरा जान्न, म यो बुझाउन चाहिँ खोजेको यसरी अन्डरस्ट्यान्डिङको लागि हो, फ्याक्ट होइन त्यो भेरिफाइड छैन मसँग, नो प्रुफ अबाउट द्याट यहाँ। इन बेबी गर्ल बोथ दिस फेज अकर ड्युरिङ फिटल डेभलपमेन्ट। यो सबै फिटल डेभलपमेन्टमा अकर गर्छ त्यो चाहिँ भनिसक्यो होइन। ओगोनियम अन्डरगो ऱ्यापिड माइटोटिक डिभिजन एन्ड इभेन्चुअली दियर नम्बर रिचेस टु मिलियन भन्नाले ओगोनिया मल्टिप्लाई हुँदै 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 ओगोनियाको नम्बर प्राइमरी ओसाइडको नम्बर मिलियन्समा पुग्छ। जस्तै अब एक्जाम्पलको लागि सपोज बाई डिभिजन 7 मिलियन ओगोनिया फर्म भयो अरे ओसाइड्स भनेपछि फिटल डेभलपमेन्टको बेलामा जन्मिँदाखेरि 6 मिलियन जति चाहिँ के हुन्छ भन्दाखेरि ओसाइड प्रोग्राम सेल डेथ। अब प्रोग्राम सेल डेथ भन्नाले एउटा नेचुरल प्रोसेस जुनमा चाहिँ सेल्फ डिस्ट्रक्सन, सेलको सेल्फ डिस्ट्रक्सन हुन्छन्, एउटा कुनै फिक्स्ड कन्ट्रोल इन म्यानरमा उनीहरू मर्छन्, सेल डिजेनेरेट भएर जान्छन् होइन। नत्र यसलाई के पनि भन्छ एपोप्टोसिस, कसरी प्रोनाउन्स गरिन्छ तर एपोप्टोसिस के भन्छ होइन। द प्रोसेस अफ ओजेनेसिस गेट्स स्टल्ड एट द बिगिनिङ अफ प्रोफेज 1 आफ्टर बर्थ एन्ड कन्टिन्युज एट प्युबर्टी। यो कुरा नै अगाडि आइसकेको छ कि ओजेनेसिसको प्रोसेस चाहिँ फिटल डेभलपमेन्ट हुँदाखेरि इम्ब्रायोनिक डेभलपमेन्टमै स्टार्ट भइसक्छ। अनि के हुन्छ भन्दाखेरि प्रोफेज 1 मा स्टल भएर बस्नु दिन्छ बर्थ भएपछि, अनि प्युबर्टी भएपछि फेरि कन्टिन्यू गर्न थाल्छ। अब हेरौँ मेचुरेसन फेज कन्टिन्युज अर बिगिन्स आफ्टर प्युबर्टी। बिगिन्स न त यो मेचुरेसन फेज चाहिँ बिगिन्स न त कन्टिन्यू हुन्छ प्युबर्टीदेखि। हेरौँ प्राइमरी ओसाइड्स अन्डरगोज 2 सक्सेसिभ डिभिजन। प्राइमरी ओसाइड चाहिँ 2टा सक्सेसिभ डिभिजन जान्छ। तर यहाँ छ के भन्दाखेरि आउँछ अहिले मेचुरेसन फर्स्ट र मेचुरेसन सेकेन्ड भनेर हुन्छ होइन। त्यसरी मेचुरेसन फर्स्ट म्युसिस फर्स्ट हुन्छ र मेचुरेसन सेकेन्ड म्युसिस सेकेन्ड हुन्छ। यहाँ कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मेचुरेसन फर्स्ट चाहिँ अकर गरौँ होइन, प्युबर्टी भयो यो मेचुरेसन फर्स्ट अकर गरौँ, सेकेन्डरी ओसाइड बनो। तर द सेकेन्डरी ओसाइड रिसिभ्स यो होइन इन एनिमल्स ओभा आर रिलिज फ्रम ओभरी इन द फर्म अफ सेकेन्डरी ओसाइड्स। ओभा चाहिँ ओभरीबाट सेकेन्डरी ओसाइड के फर्ममा रिलिज हुन्छ जबसम्म जबसम्म स्पर्म एन्ट्री हुँदैन नि, सेकेन्डरी मेचुरेसन फेज अकर गर्दैन, सेकेन्ड मेचुरेसन अकर हुँदैन। त्यही भएर द सेकेन्डरी मेचुरेसन डिभिजन ओन्ली अकर्स आफ्टर द एन्ट्री अफ स्पर्म ड्युरिङ फर्टिलाइजेसन हुने बेलामा यो सेकेन्डरी के भन्छ मात्रै सेकेन्ड मेचुरेसन नत्र मेचुरेसन सेकेन्ड अकर गर्छ। हेरौँ म्युसिस फर्स्ट के भन्छ भन्दाखेरि अनइक्वल साइटोप्लाज्मिक डिभिजन। यो एउटा स्पेसल क्यारेक्टरिस्टिक यसको अनइक्वल साइटोप्लाज्मिक डिभिजन हुन्छ। के भन्छ भन्दाखेरि फर्म्स 2 अनइक्वल लार्जर सेकेन्डरी ओसाइड बनाउँछ र स्मलर पोलार बडी बनाउँछ। द सेकेन्डरी ओसाइड रिसिभ मोस्ट अफ द साइटोप्लाज्म। सेकेन्डरी ओसाइडले चाहिँ मोस्ट अफ द न्युट्रिसन मोस्ट अफ द साइटोप्लाज्मिक मेटेरियल्सहरू रिसिभ गर्छ किनकि अब त्यसलाई चाहिन्छ पनि, त्यसलाई आवश्यकता छ नि त। जबकि स्पर्मले चाहिँ त्यस्तो त्यो हेरिराख्दैन के भन्छ मलाई यसो चाहियो त्यो के भन्छ डिभिजन हुन्छ, डेभलपमेन्ट हुन्छ, हिँडिन्छ आफ्नो कामको लागि चल्दियो। यहाँ एउटा के भन्छ फनी नत्र के भन्नु अलिक डिफ्रेन्ट टाइपले याद गर्दा के पनि भन्दाखेरि जसरी अब हाम्रो घरमा कुनै फङ्सन छ कहीँ जानु छ भनेपछि सबसे सुरुमा छिटो बाबामा सबसे छिटो रेडी हुने भनेको बाबा हो। अनि रेडी भइसक्यो यसो लुगासुगा लगायो रेडी भयो हिँड्यो। जबकि घरमा के भन्छ त्यो फङ्सनमा जानु छ भने मम्मी सबसे भन्दा ढिलो रेडी हुन्छ किनकि मम्मीले सबैको केयर गरेर सबैलाई को रेडी भयो भएन सबै त हेरिसकेर मात्रै रेडी हुनुहुन्छ। अनि त्यस्तो हुँदाखेरि बढी टाइम लाग्छ। त्यही कुरा यहाँ पनि याद राखेको के भन्दाखेरि स्पर्मलाई के भन्छ त्यस्तो न्युट्रिसन चाहिँदैन, त्यत्रो धेरै थोक चाहिँदैन, ऊ आफू के भन्छ रेडी हुन्छ हिँडिन्छ डिभिजन भएर हिँडिन्छ सिधै। जबकि यो के भन्छ यसलाई त डेभलप गर्नु छ नि त, यसलाई त पुरै के भन्छ अब इम्ब्रायो यहीँबाट डेभलप हुँदै जाने हो। त्यही भएर न्युट्रिसन चाहिन्छ, यसले साइटोप्लाज्म बढी दिनु पऱ्यो। अनि त्यस पछाडि यसलाई त्यही भएर लङ्गर टाइम पनि चाहिन्छ त्यो डेभलप हुनलाई, ग्रोथ फेज पनि लङ्गर छ नि त। त्यही भएर जबकि स्पर्मको त फटफट रेड भयो हिँड्यो हो त्यो। अब रिफर टु नोट अरे यहाँ
यो स्टेपमा यहाँ मैले यो पनि भनिसकेँ कि गान्धारी सेकेन्डरी ओसाइटकै फर्ममा रिलिज हुन्छ, यही सेकेन्डरी ओसाइटकै यहाँ अझै डिभिजन भयो भने मात्रै मेच्योर ओभम बन्न मिल्यो। यो चाहिँ सेकेन्डरी ओसाइटकै फर्ममा रिलिज हुन्छ हैन। अब हेरौँ एकछिन गान्धारी म्याचुरेसन सेकेन्ड फेज अहिले एकछिन हल्ट अनि यो नोट ट्रिपल टु नोट हेरिसक्नु पहिले अनि मात्रै हेरौँ। द फर्स्ट पोलर बडी मे अन्डरगो म्युसिस सेकेन्ड अर नट के भन्छ त्यो सेकेन्डरी ओसाइट त के भन्छ जबसम्म स्पर्म एन्ट्री हुँदैन म्युसिस सेकेन्ड जाँदैन। अनि फर्स्ट पोलर बडी पनि अब म्युसिस सेकेन्ड जान पनि सक्छ नजानै सक्छ। त्यो चाहिँ किन भन्दाखेरि यसमा यति थोरै धेरै लो एमाउन्ट अफ त्यो साइटोप्लाज्म हुन्छ, त्यही भएर के भन्छ एकदम थोरै पायो भने के भन्छ भन्दाखेरि डिजेनेरेट पनि हुन भएर जान सक्छ, यसले लाइफ सस्टेन गर्न सक्दैन। द्याट इज मे नट अन्डरगो म्युसिस, अन्डरगो गयो भने पनि के भन्छ म्युसिस अन्डरगो गयो भने म्युसिस गऱ्यो भने पनि सेकेन्डरी म्युसिस होइन मतलब म्युसिस सेकेन्ड, त्यसले के भन्छ भन्दाखेरि दुईवटा पोलर बडी जुन आउँछन् त्यो पनि डिजेनेरेट भएर जान्छ। किनकि पहिल्यै थोर साइटोप्लाज्म त्यो झन् डिभाइड भएर झन् थोर भयो भने चाहिँ अब त्यसले लाइफ सस्टेन गर्न सकेन, साइटोप्लाज्म थोर छ त्यसले न्युट्रिसन पाएन, त्यसले ग्रो डेभलपमेन्ट गर्न केही पनि सकेन, डिजेनेरेट भएर गयो। अल थ्री भन्नाले यहाँ मैले भन्न खोजेको यो जस्तै यो डिभिजन भएर बनेको दुईवटा पनि अनि त्यो पछाडि त्यो लार्जर जुन सेकेन्डरी ओसाइट छ त्यो डिभिजन भएर पनि बनेपछि एउटा पोलर बडी बन्छ, त्यो पनि अल टुगेदर सबै पोलर बडी भन्न खोजेँ मैले। have very less cytoplasm and nutrient materials, that is thus the degenerate, that is they cannot sustain life further due to the presence of very low cytoplasm. Life sustain गर्न सक्दैन त्यहाँबाट degenerate भएर जान्छन्। अनि unequal cytokinesis significance के छ भन्दाखेरि it provides more nutrient material to the egg or ovum as it needs nutrients for development and growth। एग र ओभमलाई बढी न्युट्रिएन्ट मटेरियल चाहिँ एग र ओभमलाई परोस् भन्ने हिसाबले अनइक्वल साइटोकाइनेसिस भएको। लाइफ सस्टेन गरेर लाइफ डेभलपमेन्ट हुन लाइफ के भन्छ एउटा लाइफ फर्म गरेर कति कम्प्लेक्स प्रोसेस छ अनि कस्तो प्रिसाइजली मिलेको हुन्छ त्यो पनि हेरौँ यहाँ। किन भन्दाखेरि उता स्पर्मलाई त्यस्तो कम्प्लेक्स कुरा चाहिएको थिएन, ऊ के भन्छ जम्मा स्पर्मियोजेनेसिस एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक त्यसको त्यो गरौँ, त्यसलाई टेल चाहिएको त टेल डेभलपमेन्ट गरौँ, मुभमेन्ट चाहिएको त एउटा टेल डेभलपमेन्ट गरौँ होइन। जब यसलाई न्युट्रिसन बढी चाहिन्छ र अनइक्वल साइटोकाइनेसिस गर्नुपर्छ भन्ने कुरा उसले के भन्छ इनबिल्ट भइसक्यो, यहाँ इनबिल्ट मेकानिजमै भइसक्यो अनि लाइफ इज भेरी कम्प्लेक्स। अब जाउँ सेकेन्ड मेचुरेसन सेकेन्ड फेजमा के हुन्छ भन्दाखेरि यसमा म्युसिस सेकेन्ड हुन्छ अनि इट अकर्स ओन्ली आफ्टर द एन्ट्री अफ स्पर्म ड्युरिङ फर्टिलाइजेसन हुने बेलामा स्पर्मको एन्ट्री पछाडि मात्रै यो फेज अकर गर्छ। अनि देयर इज अगेन अनइक्वल साइटोप्लाज्मिक डिभिजन हुन्छ। सेकेन्डरी ओसाइट डिवाइड्स टु फर्म अ लार्ज ओभम व्हेreas अ स्मल वाइल and a small second polar body. The first polar body may or may not undergo meiosis second to further form two polar bodies. The polar bodies ultimately degenerate, providing nutrition to the remaining functional gamete or ovum. आफू डिजेनेरेट भएर के भन्छ अब जे सुकै रह्यो त्यो जति जति रह्यो त्यसले के भन्छ ओभमलाई न्युट्रिसन त्यो ग्यामेटलाई नत्र ओभम फङ्सनल ग्यामेट नत्र ओभमलाई न्युट्रिसन प्रोभाइड गर्न नरिसमेन्ट प्रोभाइड गर्न युटिलाइज हुन्छन्। ओजेनेसिसले के गर्छ जस्तै स्पर्माटोजेनेसिसले पनि हामीले हेऱ्यौँ प्रोड्युसेस स्पर्म भेरिएसन र इभोल्युसनरी रिलेसनमा हेल्प गर्छ। यसले जसरी नै प्रोड्युसेस ओभम भेरिएसन एन्ड प्रोभाइड्स प्रुफ्स इभोल्युसनरी रिलेसनसिप। अब हेरौँ ओजेनेसिसको प्रोसेसलाई यो चार्ट नत्र यो के भन्नु फिगर। प्राइमरी जर्म सेल माइटोसिस भयो, दुईटामा कन्भर्ट भयो, यो भयो यति भयो मल्टिप्लिकेसन फेज, दुईटाबाट फेरि चारवटा भयो, चारवटा के भन्छ यति ओभरअल यति भयो मल्टिप्लिकेसन फेज। ओगोनिया भनौँ, ओगोनिया फेरि के भन्दाखेरि यति सबैभन्दा एउटा डेभलपमेन्ट मात्रै देखाएको हामीले चाहिँ होइन, एउटाको डेभलपमेन्ट देखाउँदा चाहिँ एउटा ग्रो भएर फेरि ओ साइडमा गयो, ओ साइडमा कन्भर्ट भयो, प्राइमरी ओ साइडमा कन्भर्ट भयो, त्यो ग्रोथ फेज द्याट इज ग्रो गरौँ। अनि यति सबैभन्दा चाहिँ यसको साइज बढी ठुलो छ होइन। अनि यहाँसम्म आउँदा 2n बाट 2n भइरहेको थियो, यहाँ इक्वेसनल सेल डिभिजन भइरहेको छ, यहाँसम्म आउँदा 2n छ। त्यही भएर अब यहाँ मेयोसिस फर्स्टमा रिडक्सनल सेल डिभिजन हुन्छ, 2n बाट हाफ हुन्छ भनेर एउटा सेट अफ क्रोमोसोम मात्रै आइपुग्छ। यो सेकेन्डरी ओ साइड हुन्छ अलिक लार्जर छ, यो स्मलर छ। अब फर्स्ट पोलर बडी भयो अनि त्यस पछाडि यो भयो मेयोसिस फर्स्ट अनि यहाँसम्म हल्ट भएर हुन्छ, यहाँसम्म रोकिरहेको छ जबसम्म स्पर्मको एन्ट्री हुँदैन। अनि ओन्ली आफ्टर द एन्ट्री अफ स्पर्म के हुन्छ भन्दाखेरि मेचुरेसन सेकेन्ड फेज अकर गर्छ, मेयोसिस सेकेन्ड जुनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मेच्योर ओभममा ब्रेकडाउन हुन्छ। अनिक्वल साइटोकाइनेसिस हुन्छ यहाँ पनि है, अनिक्वल साइटोकाइनेसिसमा एउटा स्मलर पोलर बडी र अर्को लार्ज मेच्योर ओभम बन्छ, स्पर्मको एन्ट्री भएपछि मात्रै हो। अनि यी सबै पोलर बडी के हुन्छ भन्दाखेरि अल्टिमेटली डिजेनेरेट भएर जान्छन्। यो भयो मेचुरेसन फेज, ग्रोथ फेज, मेचुरेसन। अब यसलाई ओभरअल समराइज प्रोसेस हेरौँ। समराइज प्रोसेस हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो एडरेट फेरि अन्डरस्ट्यान्डिङको लागि प्राइमरी जर्म सेल माइटोसिस भएर ओजेनेसिस ओगोनिया भन्छ। ओगोनिया भनेको स्पर्म भनेको एग मदर सेल हो, एग मदर सेल। जसरी स्पर्माटोगोनिया भनेको स्पर्म मदर सेल छ, यो ओगोनिया भनेको एग मदर सेल्स। अनि ओगोनिया फेरि ग्रो गर्छ फर्स्ट प्राइमरी ओ साइडमा, प्राइमरी 1 डिग्री भन्दा प्राइमरी भनेको चाहिँ लेख्न चाहिँ प्राइमरी नै लेख्नु, मैले चाहिँ 1 डिग्री लेखेँ पनि यो त जस्ट अन्डरस्ट्यान्डिङको लागि होइन। प्राइमरी ओ साइट त्यो पछाडि मेयोसिस फर्स्ट अन्डरगो गर्छ, अनिक्वल साइटोकाइनेसिस हुन्छ जुनमा सेकेन्डरी ओ साइट र लार्जर सेकेन्डरी ओ साइट र स्मलर पोलर बडी भन्छ। अनि सेकेन्डरी ओ साइट फेरि के हुन्छ भन्दाखेरि आफ्टर एन्ट्री अफ स्पर्म के हुन्छ भन्दाखेरि मेयोसिस सेकेन्ड अन्डरगो गर्छ, अनिक्वल साइटोकाइनेसिस भएर र मेच्योर ओभम र पोलर बडीमा कन्भर्ट हुन्छ। अब जाउँ स्ट्रक्चर अफ एन एग अर ओभम। यो स्पेसिफिकली फ्रकको लागि भन्नु खोजेको मैले। यो भयो फिगर दुईवटा, यो पढिसकेँ राम्रो बेटर, तर केही आएन यहाँ डट दिएर यति चाहिँ लेख्नु कमसेकम
जसलाई के भन्छ यो पुरै याद छ त्यसले त्यो लेख्नु, तर इक्जाममा जब आपतमा केही पनि आएन यति चाहिँ नछुटाउनु भनिसक्यो, यति चाहिँ लेख्नु। फुल मार्क्स त पाउँछु भन्ने छैन कि, तर कमसेकम पुरै मार्क्स त काटिँदैन नि त, जति आउने त्यतिमा। यति बेस्ट, यति नट द वर्स्ट भन्नाले समथिङ बेटर देन नथिङ वाला यो फिगर। अनि यो चाहिँ के भन्छ त्यो स्पर्ममा पढ्यो, स्पर्मको स्ट्रक्चर पढ्नको लागि जसरी फाउन्डेसन बनाएको छ त्यसरी फाउन्डेसन बनाउनको लागि यो चाहिँ युजफुल हुन्छ मलाई। किनकि एनिमल हेमिस्फियर, भेटिलिन मेम्ब्रेन, भेजिटल हेमिस्फियर, जेली कोट लेयर, यति दुईवटा पोल अहिलेलाई छोडिदिउँ होइन। यहाँ हामी यति चारवटालाई बेस मानेर अब अगाडि बढ्छौँ। हेरौँ, यो चाहिँ एउटा कुरा एक्स्ट्रा राखिराखेँ यहाँ, 1.8 to 2 मिलिमिटर इन डायमिटर, यो डायमिटरमा यति छ भनेको। अब यो कुरा चाहिँ मैले नै याद राखेको थिइनँ मजाले, तर जानिराख्नु 1.8 to 2 मिलिमिटर इन डायमिटर, त्यो एउटा कुरा एडिसनल। त्यही जम्मा एउटाको लेन्थ त्यो के भन्छ मेजरमेन्ट भनेको छु, त्यो त्यति याद राख्न त्यति गाह्रो पर्नु पऱ्यो होइन, मलाई याद भइसक्यो होइन। अरू वाट आर द मेन पार्ट्स टु रिमेम्बर, यहाँ जसरी स्पर्ममा भनेको थियो त्यसरी त्यही मोडलमा जाउँ होइन, त्यही फर्मेटमा जाउँ। एनिमल हेमिस्फियर, भेजिटल हेमिस्फियर, भेटिलिन मेम्ब्रेन, जेली लाइक एल्बुमिन लेयर, जुनलाई जेली कोट पनि भनिन्छ। यति चारवटा पार्ट्सहरू चाहिँ मेन रिमेम्बर राख्ने। अब यसभित्रको पार्टहरू गर्दै गर्दै जाउँला। सबसे पहिले एनिमल हेमिस्फियर भनेको इट इज डार्क पिगमेन्टेड अप्पर हाफ, it is a dark pigmented upper half. Now it is pigmented, dark pigmented किन, due to the presence of dark melanin pigment present भएकाले गर्दाखेरि एनिमल हेमिस्फियर डार्क छ। अनि इट्स सेन्टर इज कल्ड एनिमल पोल, जस्तै नर्थ पोल साउथ पोल हुन्छ नि, त्यस्तै यहाँ त्यो के भन्छ एगमा पनि त्यसरी एनिमल पोल, भेजिटल पोल नत्र भेजिटेटिभ पोल त्यसरी छुट्याएको छ क्या। एन्ड के भन्छ नर्थर्न हेमिस्फियरको नर्थ पोल, साउथर्न हेमिस्फियरको साउथ पोल, त्यस्तै एनिमल हेमिस्फियरको एनिमल पोल, अनि भेजिटल हेमिस्फियरको भेजिटेटिभ नत्र भेजिटल पोल, त्यसरी याद राखौँ। अनि यहाँ पोलारिटी छ भन्नाले नर्थ र साउथ पोल छुट्याउनु म्याग्नेटको भनेको के हो, पोलारिटी ल्याउनु हो नि। त्यस्तै यहाँ पनि एनिमल पोल र भेजिटल पोल छुट्याउनु भनेको यहाँ पोलारिटी छ, देयर इज पोलारिटी एज एनिमल पोल एन्ड भेजिटल पोल आर सेपरेटेड होइन। एनिमल पोल भन्नाले द स्पर्म टिपिकली एन्टर्स द एग एन्ड द एनिमल पोल, यो एउटा इन्फर्मेसन याद राख्नु। स्पर्म इन्ट्री देखाउनु पऱ्यो कहीँ फिगरमा, अनि कहीँ बुझ्नु पऱ्यो भने स्पर्म एन्ट्री कताबाट हुन्छ भन्दाखेरि एकको एनिमल हेमिस्फियर कि भेजिटल हेमिस्फियर कताबाट भन्दाखेरि एनिमल पोलबाटै जस्तो एन्ट्री हुने गर्छ स्पर्मको टिपिकल्ली जेनरल्ली भन्न खोजेको। इट कन्टेन्स न्युक्लियस विच अल्सो कल्ड एज जर्मिनल भेसिकल पनि भनिन्छ भनेको थियो, त्यही जर्मिनल भेसिकल। फ्युचर डेभलपमेन्ट यसको के हुन्छ भन्दाखेरि फर्म्स द एक्टोड्रम स्किन एन्ड नर्भस टिस्यु भन्नाले एनिमल हेमिस्फियर फ्युचरमा डेभलप हुँदै भन्नाले इम्ब्रायोनिक डेभलपमेन्ट अगर गर्दा गर्दै यसले चाहिँ एक्टोड्रम बनाउने काम गर्छ। फ्युचर डेभलपमेन्ट हुँदाखेरि स्किन र नर्भस सिस्टमहरू एक्टोड्रम ओरिजिन हुन्छन्, तर त्यो भन्न खोजेको। अब भेजिटल हेमिस्फियर भनेको लाइटली पिगमेन्टेड एन्ड योल्की, हल्का हल्का पिगमेन्ट हुन्छ यो पनि, तर यो लाइटली पिगमेन्टेड र यसको स्पेसल फिचर भनेको योल्क, द्याट इज इट कन्टेन्स योल्क भनेको त्यो येल्लो के भन्छ अन्डामा येल्लो पार्ट हुन्छ नि हो त्यो योल्क। अनि इट द लोवर हाफ अफ द एग, इट कन्टेन्स लार्ज योल्क प्लेटलेट्स। हेरौँ यो जस्तै अब यो सेल भयो, सेलभित्र धेरैवटा सेल यो न्युक्लियस भयो भने होइन, अब यो धेरैवटा सेल इन्क्लुजन हुन्छ नि, सेलभित्रका सेल इन्क्लुजन भन्नाले सेलभित्र रहेका डिफ्रेन्टहरू सब्सटेन्सहरू हुन्छ नि हो, त्यसमध्ये एउटा योल्क प्लेटलेट्स भन्ने योल्क कन्टेनिङ पनि हुन्छ अरे क्या यहाँ। त्यही भएर योल्की के भन्दाखेरि भेजिटल हेमिस्फियरका सेल्सहरूमा भेजिटल हेमिस्फियर पोल देन त्यतातिर साइडमा चाहिँ योल्क कन्टेनिङ लार्ज योल्क प्लेटलेट्स हुन्छ अरे, त्यो पार्टमा चाहिँ एक सेल हो हेरौँ है। अनि डिभाइड छ क्या यहाँ एक यो योल्क कतापट्टि छ, यो योल्क कसरी रहेको छ त्यसको पनि डिभिजन एउटा छ। त्यसले गर्दा पनि एकलाई टर्मिनोलोजी दिएको छ दुईवटा, एउटा के भन्छ यो योल्क डिस्ट्रिब्युसन कस्तो भएको छ, के भन्छ होमोजेनस छ कि छैन, एक साइडमा कन्सन्ट्रेटेड छ कि, त्यो हिसाबले पनि एउटा टर्मिनोलोजी दिएको छ। र अर्को भनेको योल्क कतापट्टि छ, माथितिर तलतिर साइडतिर त्यस्तो त्यसले पनि दिएको छ। अनि त्यो कुरा चाहिँ अब लास्टतिर टर्मिनोलोजी भनेर योल्क बेस्ड टर्मिनोलोजी भनेर आउँछ हेर्मै। अहिले चाहिँ के छ भन्दाखेरि लोवर हाफ कन्टेन्स द लार्ज योल्क प्लेटलेट्स, इट्स सेन्टर इज कल्ड एज भेजिटल पोल, यसको सेन्टर भन्छ भेजिटल पोल। फ्युचर डेभलपमेन्ट यसको के हुन्छ भन्दाखेरि फर्म्स द इन्डोड्रममा डेभलपमेन्ट हुन्छ, गट एन्ड एसोसिएटिभ अर्गेन्स फर्म गर्छ। अब भेजिटल पोल, भेजिटल पोल, योल्क पोल बुकमा जे पनि भनेको हुन्छ। भेजिटेटिभ पोल भन्नु पनि यही हो, यो भेजिटल पोल भन्नाले यही हो, योल्क पोल भन्नु पनि यही हो, योल्क पोल किनकि योल्क कन्टेनिङ छ नि त यहाँ होइन। कन्टेनिङ हेमिस्फियर पोलारिटी भनेको कुराहरू थियो, पोल्स आर सेपरेटेड र डिफरेन्शिएटेड, द्याट इज डार्क पिगमेन्टेड एनिमल पोल र लाइटर योल्क रिच भेजिटल पोल, नर्थ पोल साउथ पोल छुट्याएको छ। यहाँ पनि एनिमल पोल र भेजिटल पोल सेपरेटेड छ, त्यही भएर पोलारिटी छ। म्याग्नेट जसरी नर्थ पोल साउथ पोल छुट्याएको हुन्छ नि, म्याग्नेटको पनि र अर्थको पनि कुरा गर्दैछु म। त्यस्तै यहाँ पनि एनिमल पोल र भेजिटल पोल भनेर डिफरेन्सिएट गरेको छ, त्यही भएर पोलारिटी छ भनेको पोल छ, त्यही भएर पोलारिटी छ। अब योल्क एन्ड इट्स सिग्निफिकेन्स, योल्क
किन यत्रो सिग्निफिकेन्ट भयो त यल्कको बारेमा हामीले यस्तो किन कुरा गऱ्यौँ भन्दाखेरि यल्क सर्भ्स एज अ न्युट्रिएन्ट सोर्स फर डेभलपमेन्ट यो चाहिँ त्यस्तो के भन्दाखेरि इक्जाममा सोधिहालेको चाहिँ देखेको छुइनँ मैले चाहिँ तर के भन्दाखेरि यो चाहिँ बुझ्नको लागि क्या अब अन्डरस्ट्यान्डिङ हो यहाँ मेन बुझ्यो भने लेखिन्छ त्यही भएर यो के भन्छ रटेर गयो एकचोटिलाई याद होला दुईचोटिलाई याद होला एक नाइट बिर्सिन्छ नि त बुझेर गयो बुझेर रटेर दुइटै कम्बाइन्ड बुझेपछि रट्ने त्यस्तो हुँदा चाहिँ मतलब बुझ्छ तर यल्क किन चाहियो भनेर यल्क सिग्निफिकेन्स के छ भन्दाखेरि यल्क सर्भ्स एज अ न्युट्रिएन्ट सोर्स फर डेभलपिङ इम्ब्रायो प्रोभाइडिङ एनर्जी एन्ड बिल्डिङ ब्लक्स फर द ग्रोथ एन्ड डेभलपमेन्ट अनि यल्क प्लेटलेट्स भनेको यो दुईवटा पोइन्ट्स काटेँ किनकि यहाँ यतै इन्क्लुड भयो होइन इट इज द डोमिनेन्ट कम्पोनेन्ट अफ द यल्क एन्ड इट एक्ट्स एज अ फुड रिजर्भियर ग्रान्युल फुड रिजर्भको रूपमा काम गर्छ डोमिनेन्ट कम्पोनेन्ट यल्कको डोमिनेन्ट कम्पोनेन्ट भनेको यल्कमा बढी भनेको धेरै जस्तो कम्पोनेन्ट भनेको यल्क प्लेटलेट्स हो क्रुसियल सोर्स अफ न्युट्रिएन्ट्स फर डेभलपमेन्ट इम्ब्रायो यो चाहिँ एकदम क्रुसियल सोर्स न्युट्रिएन्टको लागि एकदम क्रुसियल सोर्स हो यो के भने आधार हो ट्रान्सलेट गर्न खोजेको तर के भन्नु सोर्स त्यहाँबाट न्युट्रिएन्ट पाउँछ क्या यसले अनि फाउन्ड इन द साइटोप्लाज्म अफ एम्फिबियन एक्स एन्ड एम्ब्रायो चाहिँ एकछिन सोर्स भनेको आधार चाहिँ होइन होला अरू केही होला लाग्छ फाउन्डेसन भनेको आधार यत्रो छोडिदिनु नेपाली ट्रान्सलेसन यानि सोर्स हो क्रुसियल सोर्स हो न्युट्रिएन्टको लागि डेभलपमेन्ट इम्ब्रायोको लागि अब न्युट्रिएन्ट कहाँबाट ल्याउने भन्दा यही यल्कबाट पाइन्छ फाउन्ड इन साइटोप्लाज्म अफ एम्फिबियन एक्स एन्ड इम्ब्रियोज भन्नाले एम्फिबियन्सको एक्स र इम्ब्रियोजमा चाहिँ लोकेटेड छ अरे यो प्लेटलेट्स ह्युमनहरूको पनि हुन यल्क चाहिँ कन्टेन गर्छ तर अब कुन फर्ममा गर्छ के गर्छ त्यो थाहा भएन मलाई यहाँ मैले यो यहाँ चाहिँ डिफ्रेन्ट सोर्सबाट यो कलेक्ट गरेर ल्याएको छ नि त्यहाँ मलाई यति यसको बारेमा यति थाहा छ मैले नभएको कुरा चाहिँ भनिनँ जे थाहा छ त्यही भन्दैछु यहाँ सोर्स स्टोर न्युट्रिएन्ट्स पार्टिकुलरली एसेन्सियल एमिनो एसिड्स यसले चाहिँ एड्रेड भने चाहिँ यो फिक्स हो होइन त्यो थाहा भएन तर इट्स सोर्स न्युट्रिएन्ट्स अरे एमिनो एसिड जस्ता न्युट्रिएन्ट्स स्टोर गर्छ यति भयो एउटा छोटो कुरा यल्कको सिग्निफिकेन्सको बारेमा यल्क प्लेटलेट्सको बारेमा होइन तर यो त्यस्तो त्यो रटेरै जानुपर्ने कुरा चाहिँ होइन यो चाहिँ जम्मा बुझ्नको लागि मैले भनेको अब भिटेलिन मेम्ब्रेन भिटेलिन यस प्रोनाउन्सिएसन के छ भिटेलिन अनि भिटेलिन मेम्ब्रेन भनेको इट इज अ थिन ट्रान्सपरेन्ट प्राइमरी एग मेम्ब्रेन भन्ने कुरा याद राखौँ यहाँ प्राइमरी एग मेम्ब्रेन भन्नाले अनि इट इज मेड अफ प्रोटिन फाइबर्स प्रोटिनले भनेको छ स्पर्म लाइसेन्सले के प्रड्युस गर्थ्यो प्रोटिन यो केले भनेको छ प्रोटिन फाइबरहरू त्यही भएर यो पनि त्यही भएर यो पनि के भन्छ प्रोटिन यो पनि त्यही भएर सिग्निफिकेन्स छ अब जाउँ भिटेलिन मेम्ब्रेन भनेको इट इज अ थिन ट्रान्सपरेन्ट प्राइमरी एग मेम्ब्रेन किन भन्दाखेरि प्राइमरी एग मेम्ब्रेन एक्स सेलले नै बनाउँछ त्यही भएर प्राइमेरीली भन्नाले के भन्नु नत्र फर्स्ट फर्म प्राइमरी एग मेम्ब्रेन भन्ने एउटा सिग्निफिकेन्स छ एमसीक्यूमा सोध्न सक्ने छ प्राइमरी र टर्सरी कुन हो प्राइमरी भनेको यो हो जबकि टर्सरी भनेको त एल्बुमिन लेयर नत्र जेली कोट टर्सरी हो सेकेन्डरी कुरा आएको छैन यहाँ होइन सेकेन्डरी लेयर यसमा छैन लाग्छ मलाई फ्रगको एगमा इट इज अ थिन ट्रान्सपरेन्ट प्राइमरी एग मेम्ब्रेन मेड अफ प्रोटिन फाइबर्स इट इज सिक्रेटेड बाई द एक्स सेलले आफै प्रोड्युस गर्छ यो अगाडि के भन्छ ओजेनेसिस पनि भनेको छु होइन अनि लेयर भनेको यसको इनर भिटेलिन मेम्ब्रेन र आउटर भिटेलिन मेम्ब्रेन दुईवटा लेयर हुन्छ यो फिगरमा देखाउँदा हुन्छ इनर र आउटर गरेर इन फ्रेसली लेयर्ड एग देयर इज फर्स्ट पोलार बडी जस्ट बिनिथ द भिटेलिन मेम्ब्रेन जो भिटेलिन मेम्ब्रेनको ठ्याक्क तलपट्टि फर्स्ट पोलार बडी हुन्छ अरे फ्रेसली लेयर्ड एगमा होइन फङ्सन इट एक्ट्स एज अ प्रोटेक्टिभ ब्यारियर किनकि ग्रोथ फेजमा हेरौँ है ग्रोथ फेजमा भिटेलिन मेम्ब्रेन फर्म भयो अनि ग्रोथ फेज पछि भएको नि त उतो के भन्दाखेरि फर्स्ट युसिस फर्स्ट त्यसमा हुँदा जब पोलार बडी भनौँ त्यो पनि भिटेलिन मेम्ब्रेन भित्रै रह्यो त्यही भएर फ्रेसली लेयर्ड एगमा चाहिँ पोलार बडी त्यही हुन्छ डिजेनेरेट भइसकेको नहुँदाखेरि फ्रेसली लेयर्ड एगमा चाहिँ अनि इट एक्ट्स फङ्सन भनेको इट एक्ट्स एज अ प्रोटेक्टिभ ब्यारियर एन्ड स्ट्रक्चरल सपोर्ट इट सेपरेट्स यल्क फ्रम एल्बुमिन लेयर यल्क र एल्बुमिन लेयरलाई सेपरेट गर्छ इट अलाउज सेलेक्टिभ डिभिजन अफ वाटर एन्ड न्युट्रिएन्ट्स बिट्विन यल्क एन्ड एग वाइट भन्नाले एल्बुमिन डिभिजन पानी र न्युट्रिएन्ट्स चाहियो भने एगलाई के भन्छ त्यो एल्बुमिन लेयर र यो बिचको डिभिजन ब्यारियरको काम गर्छ होइन ड्युरिङ फर्टिलाइजेसन भिटेलिन मेम्ब्रेन ट्रान्सफर्म इन्टु फर्टिलाइजेसन मेम्ब्रेन विच प्रिभेन्ट्स पोलिस्पर्मी दैट इज मल्टिपल स्पर्म एन्टरिङ द भन्नाले भिटेलिन मेम्ब्रेन चाहिँ त्यो फर्टिलाइजेसनको बेला होइन जब स्पर्म एन्ट्री गर्दै हुन्छ छेडेर त्यो भिटेलिन मेम्ब्रेन र प्लाज्मा मेम्ब्रेनलाई छेडेर जब स्पर्म एन्ट्री गर्दै हुन्छ त्यतिखेर अलिकति साइटोप्लाज्म उज आउट गर्छ भन्नाले यस्तरी निक्लिन्छ बाहिर त्यो साइटोप्लाज्मबाट प्लाज्मा मेम्ब्रेन दुलो पार नि त अलिकति साइटोप्लाज्म छरिन्छ र के हुन्छ भन्दाखेरि त्यो भिटेलिन मेम्ब्रेनमा इन्क्लोज भइदिन्छ त्यो साइटोप्लाज्म र फर्टिलाइजेसन मेम्ब्रेन बनाउँछ अनि फर्टिलाइजेसन मेम्ब्रेनले चाहिँ के गर्छ भन्दाखेरि पोलिस्पर्मी भन्नाले एउटा स्पर्म एन्ट्री हो अरू स्पर्मलाई एन्ट्री हुन नदिने मल्टिपल स्पर्म हो भने त्यो एक सेल डेथ पनि हुनसक्छ त्यही भएर मल्टिपल स्पर्म एन्ट्री नहुन दिनलाई पोलिस्पर्मी चेक गर्छ भन्नाले पोलिस्पर्मी हुन नदिँदैन मोनो एउटा मात्रै स्पर्म एन्ट्री हुन दिन्छ फर्टिलाइजेसन मेम्ब्रेनले चाहिँ अब यल्क भन्नाले इट इज द येल्लो पार्ट अफ द एग जबकि एल्बुमिन नत्र एग वाइट भनेको इट द व्हाइट पार्ट अफ द एग यति कुरा एउटा इन्फर्मेसन राखिराखौँ एल्बुमिन लेयर यो चाहिँ जेली कोट पनि भन्ने गरिन्छ यसको सिग्निफिकेन्स एकदम धेरै छ एग प्रोटेक्सनको लागि भिटेलिन मेम्ब्रेनले पोलिस्पर्मी हुन दिँदैन र प्राइमरी सेल एग मेम्ब्रेनको काम गर्छ जबकि एल्बुमिन लेयरले चाहिँ एगलाई खान अरू के भन्छ प्रेडेटरबाट बचाउने धेरैवटा डिफ्रेन्ट काम गर्ने काम गर्छ एकदम सिग्निफिकेन्स यहाँ
सबसे पहिले एल्बुमिन र एल्बुमिन भनेको के भन्दाखेरि एल्बुमिन भनेको स्पेशली रिफर्स टु क्लास अफ प्रोटिन्स स्पेशली रिफर्स टु क्लास अफ प्रोटिन खालको प्रोटिनलाई रिफर गर्छ एल्बुमिनले एल्बुमिन ई र आईको डिफरेन्स मात्रै छ है यसलाई भन्छ द प्रोटिन मिक्सचर फाउन्ड इन द एग वाइट फाउन्ड हुने प्रोटिन मिक्सचरलाई भने एल्बुमिन अनि इट द आउटर जेलेटिनियस जेल लाइक लेयर जेलेटिनियस भनेर जेल लाइक लेयर इट इज सिक्रेटेड बाई जेली लाइक लेयर होइन सिक्रेटेड ओभिडक्टले सिक्रेट गर्छ त्यो एउटा ओभिडक्टले सिक्रेट गर्छ यसलाई सेल मेम्ब्रेनले सिक्रेट गरेको होइन सेल एक सेलले नै सिक्रेट गरेको होइन ओभिडक्टले सिक्रेट गर्ने गर्छ अनि इट द टर्सरी एग मेम्ब्रेन हो त्यो प्राइमरी यो टर्सरी अनि इट इज अ थिक प्रोटेक्टिभ लेयर अनि यो स्वेल फुल्छ जब पानीको कन्ट्याक्टमा आउँछ यो फुल्छ र के हुन्छ भन्दाखेरि इट बिकम्स इभन थिकर सो प्रोभाइडिङ फर्दर प्रोटेक्सन टु द एग इट अल्सो प्रोभाइड्स ब्युन्सी फर फ्लोटिङ इन वाटर भन्नाले एक त्यो फ्लकको एक त तैरिन्छ नि पानीमा तैरिरहेको हुन्छ सर्फेसमा तैरिरहेको हुन्छ तैरिन्छ किन भन्दाखेरि दुईवटा के भन्छ एउटा मेन कारण भनेको जस्तै फ्रक त्यो एक चाहिँ भारी हुन्छ होइन एक डुबो स्पर्म हल्का हुन्छ लाइटर हुन्छ फ्रकको अनि एक्स्ट्रा फर्टिलाइजर भने त्यो फ्रकले स्पर्म वाटरमा स्प्रे गर्छ त्यो माथिबाट स्प्रे गरिदिनु त्यही भएर के भन्दाखेरि अब स्पर्म माथि भयो एक तल भयो त्यो फर्टिलाइजेसनको प्रोभाबिलिटी चान्स एकदम घट्यो तर फर्टिलाइजेसनको प्रोभाबिलिटी बढाउनलाई के हुन्छ भन्दाखेरि यो एल्बुमिन लेयर चाहिँ त्यो एकलाई माथि नै फ्लोट गर्ने गर्छ त्यस्तो हुँदा के हुन्छ स्पर्म एकसम्म पुग्ने प्रोभाबिलिटी बढ्छ र फर्टिलाइजेसन चान्सेस बढ्छ अनि इट कज द एग टु स्टिक विथ एन्ड वान अदर किपिङ द इन्टायर मास अफ फ्रक स्पोन टुगेदर फ्रक स्पोनलाई पनि यसले एक ठाउँ टाँसेर राख्ने काम गर्छ अब फ्रक स्पोन भनेको के हो What is frog spawn? Frog spawn, female frog lays several eggs in a mass which is called as frog spawn. होइन अनि जेली कोट अझै फङ्सन के छ भन्दा इट किप्स द एग्स फ्री फ्रम ब्याक्टेरिया फङ्गाई स्पोर्स एन्ड डस्ट यसले ब्याक्टेरिया फ्री फङ्गाईहरूबाट पनि फ्री के भन्छ एकलाई प्रोटेक्सन गर्ने हो इट इज डिस्टेस्टफुल यो एकदम खतरा कुरा हो इट इज डिस्टेस्टफुल खाना मिठो हुँदैन तितो हुन्छ अरे स्वाद राम्रो स्वाद हुन्छ अरे सो प्रिभेन्ट्स द एग्स फ्रम बिङ इटन बाई द प्रेडेटर्सबाट खानाबाट बचाउँछ अरे द्याट इज एक्वाटिक इन्सेक्ट्स बर्ड्स स्नेल्सहरूबाट बचाउँछ इट अल्सो प्रिभेन्ट्स द इम्ब्रियो फ्रम फ्रिक्सन ड्यू टु स्मुथ एन्ड स्लाइमी सर्फेस इम्ब्रियोलाई अब डेभलपमेन्ट हुँदै गर्दाखेरि यताउता मुभ गर्नुपर्छ के गर्नुपर्छ त्यतिखेर फ्रिक्सन बाहिरबाट केही फोर्सले फ्रिक्सन लाग्न नदिन त्यस्तो त धेरैवटा डिफ्रेन्ट इन्जुरीहरूबाट पनि बनाउने काम गर्छ त्यो इम्ब्रियोलाई अब एडिसनल इन्फर्मेसन है यो भन्न खोजेको मैले के भन्छ यल्क र एक यल्कले गर्दाखेरि एकलाई टर्मिनोलोजी के प्रोभाइड गरेर यो हो यो सम टर्मिनोलोजी बेस्ड अन यल्क एन्ड एग रिलेसन यो फ्रग एग इज लेसिथल के भन्छ यसमा के हो प्रोनाउन्सिएसन यसको तर होइन लेसिथल एन्ड टेलोलेसिथल इन ह्युमन्स अर म्यामल्स एग्स आर ओलिगोलेसिथल आइसोलेसिथल प्रोनाउन्सिएसन मिस्टेक लाग्छ मलाई चाहिँ लेसिथल माइक्रोलेसिथल एन्ड होमोलेसिथल अब मैले ऱ्यान्डम बोलेर त भएन तर त्यो टर्महरूको मिनिङ पनि लेख्ला होइन अब मेरो एग मेम्ब्रेन फ्रगमा के हुन्छ भन्दाखेरि के फ्रग हुन्छ भन्दाखेरि मेम्ब्रेनहरू इनर मेम्ब्रेन प्लाज्मा मेम्ब्रेन मिडल भिटिलिन मेम्ब्रेन अनि सिक्रेट बाई एग इट सेल्फ इट द प्राइमरी फर्स्ट डिग्री प्राइमरी एग मेम्ब्रेन अनि त्यसपछि आउटर जेली कोट एल्बुमिन लेयर इज सिक्रेट बाई द ओभिडक्ट अनि इट द टर्सरी एग मेम्ब्रेन अब त्यो टर्महरूको मिनिङ बुझौँ अब के भन्दाखेरि लेसिथल भन्नाले यहाँ मैले भन्न खोजेको ह्याभिङ अर रिलेटिङ टु यल्क लेसिथल भन्ने टर्मले बुझ्यो के बुझायो भन्दाखेरि ह्याभिङ अर रिलेटिङ टु यल्कसँग रिलेटेड नत्र यल्क भएको भन्ने बुझायो मेसो भन्नाले मिडल इन्टरमिडिएट नत्र मोडरेट बुझायो ओलिगो भन्नाले लिटल नत्र फ्यू आइसो भन्नाले इक्वल आइडेन्टिकल होमोजिनियस नत्र सेम टेलो भन्नाले एन्ड नत्र एउटा एन्डतिर एकतिर एउटाको एन्डतिर जस्तै टेलोमियर भन्दाखेरि टुपो होइन टेलोफेज भन्दाखेरि एन्ड फेज होइन त्यस्तै माइक्रो भन्नाले स्मल लिटल लेस होइन अब यति बुझेपछि यो बुझेन भने फेरि रिपिट हेर्दा भयो होइन हेरौँ यहाँ अब फ्रग नत्र एम्फिबियन्सको कुरा गरेको मैले मेसोलेसिथल एग हुन्छ कस्तो भन्दाखेरि यल्क र साइटोप्लाज्म इक्वल एमाउन्ट आउँछ अरे नियरली इक्वल एमाउन्ट आउँछ अरे अब त्यो एक सेलभित्र एक सेलको साइटोप्लाज्ममा यल्क र एकको लेभल इक्वल हुन्छ अरे क्या झन् नियरली इक्वल हुन्छ अरे देयर इज मोडरेट एमाउन्ट अफ यल्क इज प्रेजेन्ट इन द साइटोप्लाज्म अफ एग होइन अनि टेलोलेसिथल अर पोलार एग किन भन्ने हो भन्दाखेरि टेलोलेसिथललाई पोलार एग पनि भनिन्छ किन भन्दाखेरि यल्क इज कन्सन्ट्रेटेड टुवर्ड द भेजिटल पोल द्याट इज एट वान एन्ड एउटा एन्डमा भेजिटल पोलतिर कन्सन्ट्रेटेड छ सबै यल्क जति चाहिँ त्यही भएर एउटा एन्डमा कन्सन्ट्रेट भएको गर्दै टेलोलेसिथल एउटा एन्डमा भन्नु जस्तो अब ह्युमनको केसमा यो पनि एडिसनल इन्फर्मेसन राखेर राखौँ यो चाहिँ लेख्दा एकदम राम्रो स्ट्रक्चर अब एग लेख्दा इट इज टेलोलेसिथल एग मेसोलेसिथल एग बिकज देयर इज मोडरेट एमाउन्ट अफ यल्क इज प्रेजेन्ट बिकज मोडरेट एमाउन्ट अफ यल्क इज प्रेजेन्ट एन्ड इट इज अल्सो टेलोलेसिथल एग अर पोलार एग बिकज यल्क इज कन्सन्ट्रेटेड टुवर्ड्स द भेजिटल पोल द्याट इज एट वान एन्ड अब ह्युमन्सको केसमा ओलिगोलेसिथल अर माइक्रोलेसिथल ओलिगो भन्नाले भेरी लेस छ माइक्रो भन्नाले लेसै भएको होइन भेरी लेस एमाउन्ट अफ यल्क इज प्रेजेन्ट अनि आइसोलेसिथल अर होमोलेसिथल बिकज यल्क इज होमोजेनियस डिस्ट्रिब्युटेड भने यो डिस्ट्रिब्युसनको बेसिसमा यो भनेको के भन्छ कति एमाउन्ट अफ क्वान्टिटी यो डिस्ट्रिब्युसनको बेसिसमा
अनि when observed under a microscope the fertilized egg appears quite different from the unfertilized egg. Fertilized egg र unfertilized egg quite different छ. स्पर्म को एन्ट्री हुने बित्तिकै फर्टिलाइज त्यो मेच्योर ओभममा कन्भर्ट हो. अब फर्टिलाइजेसन भइसकेपछि फर्टिलाइजेसन हुँदै हुँदै स्पर्म एन्ट्री भइसक्दै हुन्छ, त्यो के भन्छ प्रोसेस स्टार्ट हुन्छ, मेचुरेसन सेकेन्ड फेज. तर अब जब फर्टिलाइज भइसक्यो त्यस पछाडि त्यो र यो के भन्छ अनफर्टिलाइजको इन्ट्रोडक्सन स्पर्म चाहिँ एन्ट्री भइसक्यो तर फर्टिलाइज भइसकेको छन्, किनकि फ्युजन भइसकेको छैन मेल र फिमेल ग्यामेट भनेपछि. त्यो दुईवटा केसमा हेर्ने हो भने के भन्छ भन्दाखेरि क्वाइट डिफ्रेन्ट देखिन्छ अरे माइक्रोस्कोपमा स्टडी गर्ने हो भने. ड्यु टु द प्रेजेन्स अफ टु पोलर बडिज फर्टिलाइजेसन मेम्ब्रेन ग्रेक रिस्टेन्ट एन्ड प्रोमिनेन्ट डिप्लोइड न्युक्लियस स्लाइडेड टुवर्ड द एनिमल हेमिस्फियर. यी सबै कुराले गर्दाखेरि के भन्दाखेरि डिफ्रेन्स हुन्छ अरे त्यो फर्टिलाइज र अनफर्टिलाइज एगमा. यति गर्दाखेरि ग्यामेटोजेनेसिस पोर्सन चाहिँ सक्यो. यो के भन्छ भन्दाखेरि डेभलपमेन्ट अफ फ्रकको ग्यामेटोजेनेसिस पोर्सन कम्प्लिटली सक्यो. अरू के क्वेसन भयो कमेन्ट राख्दा हुन्छ. अलाउड.